एउटा सहयोग र समर्थनले आज रेडियो नम्बर 1 बनेको छ, नम्बर 1 बनेको छ। त्यसैले यसमा एउटा टिमवर्क छ। यो रेडियोको सञ्चालनमा हाम्रो एकदम जागरुक, एकदम सशक्त, क्रान्तिकारी टिम छ, जसले देशको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि, कानुनी राज्यको लागि मात्र काम गर्छ र व्यवसायी पत्रकारिता गर्छ। त्यसैले आजको दिन नेपाली रेडियो नेटवर्कले यो कार्यक्रम मनाइरहँदाखेरि यहाँहरूलाई लाग्न सक्छ यो रेडियोको प्रभावकारिता, यसको भूमिका, यसले खेल्ने आगामी दिनमा कदम झन् प्रभावकारिता अब रेडियोको हुँदैछ। अहिले हामीले सर्वे प्रस्तुत गऱ्यौँ यहाँ रामचन्द्र पौडेलज्यू, नेपालमा सबैभन्दा बढी सुनिने कार्यक्रम भने रेडियो कार्यक्रम रहेछ। सबैभन्दा बढी रामचन्द्र पौडेलज्यू बिहान मर्निङ वाक गर्नुहुन्छ, उहाँ तन्दुरुस्त हुनुहुन्छ हेर्नुहोस् है। किन भन्दाखेरि उहाँ बिहानै सबै सूचना लिनुहुन्छ र उहाँ, मलाई थाहा छ अहिले उहाँले बोल्नुहुनेछ, उहाँ नेपाली बस नसुनिकन प्रत्येक दिन मलाई उहाँले भन्नुहुन्छ र मलाई धेरै नेताले, जस्तो दिपक खड्काले एक दिन भन्नुभएको छ, रामचन्द्र पौडेलजी मलाई त तुरुन्त रामचन्द्र पौडेलले फोन गर्नुभयो नेपाली बसमा मैले बोलिसकेपछि। त्यो किसिमको प्रभाव नेपाली बसको र त्यसले दिन खोजेको सन्देश आज हामी सबैको लागि अनुकरणीय उदाहरणै छ। आज हामी नेपाली रेडियो नेटवर्कको वार्षिक उत्सवमा छौँ। नेपालको संविधानले आज 6 वर्ष पुरा गरेर 7 वर्ष प्रवेश गरेको छ। नेपालको संविधानका कमी कमजोरी के छ? यो संविधान उत्कृष्ट संविधानहरू, तपाईँलाई थाहा छ धेरै संविधानहरू आयो, सबैलाई उत्कृष्ट भनियो। अब यो संविधान चाहिँ सबैभन्दा बढी जनताको सहभागितामा जनताले लेखेको र संविधान सभाबाट पहिलोपटक देशमा जारी भएको संविधान हो। यो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो। त्यसरी यो संविधानको बारेमा पनि आज हामी विशेष बहस गर्दैछौँ र नेपाली रेडियो नेटवर्कको बारेमा पनि हामी बहस गर्दैछौँ, रेडियोको बारेमा पनि हामी बहस गर्दैछौँ। र मैले आज नेपालको मिडियामा 4वटा मिडियाको नेतृत्व गरेको छु। नेपाली रेडियो नेटवर्क, रिपोर्टर्स नेपाल.com, दिव्यदर्शन टेलिभिजन, रिपोर्टर्स नेपाल.com, रिपोर्टर्स क्लब र मैले धेरै प्रिन्ट मिडिया लगाएँ। तपाईँहरूलाई थाहा छ नेपाली रेडियो यानारायण पनि छ हामीसँग। धेरै मिडियाको मैले नेतृत्व गरिरहँदाखेरि यहाँलाई भन्न चाहन्छु, आगामी दिनमा हामी नम्बर 1 मिडिया हाउस स्थापनाको निकट पुगेका छौँ, निकट। र केही दिनपछि नेपालको मिडियामा हामी क्रान्ति सिर्जना गर्नेछौँ र हामी कर्पोरेट कल्चरमा जान चाहन्छौँ। अब नेपालमा व्यवसायिक पत्रकारिता गर्नुपर्छ भन्ने कुरा मैले सिकेको छु र व्यवसायिक पत्रकारिता कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हामी त्यतातिर केन्द्रित छौँ। र हामी दुईटा कुरामा सम्झौता गर्दैनौँ, राष्ट्रियताको बारेमा र लोकतन्त्रको बारेमा। यो दुईटा हाम्रो लागि प्राणभन्दा प्यारो छ, लोकतन्त्र, राष्ट्रियता। त्यसैले अरू कुरामा हामी तपाईँहरूको विचारलाई उच्च प्राथमिकता साथ सम्प्रेषण गर्नेछौँ। र नेपालमा सञ्चार जगतमा मैले 5वटा मिडियाको नेतृत्व गरेको छु। यी 5वटै मिडियालाई नम्बर 1 मिडियामा रूपान्तरण गर्ने मेरो योजना छ, कार्यक्रम छ। यहाँहरूको सहयोग र समर्थन पाऊँ भन्दै लामो भाषण नगर्दै यहाँहरूलाई अभिनन्दन गर्दै संविधान दिवसको दिन सबैलाई बधाई र सफलताको शुभकामना दिँदै नेपालको संविधानलाई कार्यान्वयन गर्नको लागि यहाँहरूको सहयोग समर्थन, जनताको सहभागिता अनिवार्य आवश्यकता छ। त्यसैले आज हामी लोकतन्त्रमा जुन प्रगति उन्नति गर्दैछौँ त्यतातिर हामी सबैको सहभागिता होस् भन्दै म अब वक्ताको रूपमा हाम्रो बिचमा 3 जना व्यक्तित्व हुनुहुन्छ। म अनिल झाजीले हात उठाउनु भएको छ, पार्टीका नेता अनिल झाजी, तपाईँले संक्षिप्त आफ्नो कुरा राखिदिनुहोस् नेपाली रेडियो नेटवर्क र नेपालको संविधानको बारेमा। धन्यवाद ऋषिजी। मञ्चमा आसीन नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, मञ्चासीन साथीहरू, म अर्कै साथीसँग चिया खान जानुपर्ने, ऋषिले तुरुन्तै तानेर ल्यायो। त्यस कारणले मैले एकछिनको लागि आउँछु भनेको थिएँ। यसले ऋषिजीले मलाई प्रिभिलेज दिएको होइन, उहाँले मलाई निमन्त्रण नै 5 मिनट पहिले गरेको र उहाँको डरले आइपुगेछ। त्यसैले ऋषिको के भन्छ खालि राष्ट्रियता र लोकतन्त्रप्रति प्रतिबद्धता मात्रै होइन, एक प्रकारको आतङ्क पनि छ नेपाली मिडिया। त्यसैले त्यो क्षमता सबैमा हुँदैन, त्यो ऋषि थमलामा छ। त्यसको लागि म ऋषिजीलाई र उहाँको सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यसै प्रकारले यो नेपाली रेडियो नेटवर्क र उहाँको नेतृत्वमा सञ्चालित सबै मिडियाहरू दिनानुदिन उत्तरोत्तर प्रगति गर्दै जाओस्। जहाँसम्म आज संविधान दिवसको कुरा छ, मैले यहाँ आग्रह गर्नै पर्ने हुन्छ। एउटा ठुलो तबका संविधानलाई स्वागत गर्न वा संविधान दिवसलाई दीपावलीको रूपमा मनाइरहँदा हामी जस्ता यो देशका एउटा भूगोल र एउटा समुदाय बाहेककाहरू, हामी जस्ताहरू यो संविधानमा र
रहेका त्रुटि कमी कमजोरी र संविधान जारी भइरहँदाका बखत गोली चलिरहँदा भएका शहीदहरूको याद गर्नुपर्ने दिन आजैको दिन हुन्छ। त्यसलाई मलाई लाग्छ नेपाली राजनीतिका सबै नेताहरूले सबै पार्टीहरूले त्यो चिजलाई पनि हृदयङ्गम गरेर संविधान जारी भइरहँदाका बखत उहाँहरूले गरेको कमिटमेन्ट संविधान संशोधन गरिन्छ, सबैको एस्पिरेसन्सलाई संविधानमा समावेश गरिन्छ भन्ने जुन वचनबद्धता उहाँहरूले व्यक्त गर्नुभएको थियो त्यो चिजलाई शीघ्र लागू गरिनुपर्दछ भन्ने हाम्रो अहिले पनि आग्रह छ। यो नेपाली रेडियो नेटवर्कले र ऋषि धमलाजीले जुन प्रकारले सानो समयमा ठुलो ख्याति प्राप्त गर्नुभएको छ त्यसका निम्ति र उहाँले जुन प्रकार निष्पक्ष र आधार सहितको समाचारहरू सम्प्रेषण गर्नुहुन्छ त्यसको निम्ति म मेरो तर्फबाट मेरो पार्टीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली रेडियो नेटवर्कको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र म बिदा पनि चाहन्छु। हस्त धन्यवाद। धेरै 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 म आभारी छु अनि झाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज यो देशको राजनीति विषयवस्तुमा छलफल गरिरहँदाखेरि तपाईहरु सबैलाई थाहा छ संविधानको बारे हामीले छलफल गरिरहँदाखेरि हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि आज यहाँहरू सबैलाई मेरो आग्रह छ आज यहाँले राम्रोसँग संविधानको व्याख्या गर्नुहुनेछ। सुभाष चन्द्र इमाल आउँदै हुनुहुन्छ। म अब रामहरि खोजेरजीलाई एकदम संक्षिप्त नेपाली कांग्रेसका प्रभावशाली नेतालाई संक्षिप्त नेपाली रेडियो नेटवर्कको बारेमा आफ्नो कुरा राख्न आग्रह गर्छु। ऋषिजी, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता रामचन्द्र पौडेलज्यू, नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीजी, अनिल झाजी, वरिष्ठ अधिवक्ता रमणजी, सम्पूर्ण साथीहरू, यो संविधान निर्माण गर्ने कुरामा हामी 6 वर्ष माननीय रामचन्द्र पौडेल, चन्द्रकान्त भण्डारी डाक्टर हामी सबै सँगै बसेर, अनिल झा त्यतिखेर छुट्नु भएको थियो, उहाँ छुटे पनि उहाँको श्रीमती हाम्रो साथमा हुनुहुन्थ्यो संविधान बनाउने कुरामा। आज हामीलाई विश्वास लाग्यो, अनिल झाजी पनि यहाँ उपस्थित हुनुभएको छ। यो संविधान निर्माण भइसकेपछि यो कुरामा हामी खुसी छौँ। हिजो कता कता कुना कन्दरमा गएर यसलाई मान्दैनौँ भने पनि त्यही संविधान अन्तर्गत संसद बनेर मन्त्री बनेर शपथ गर्नुभएको छ, कार्यान्वयन गर्न लागेको छ। उहाँलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। यो एउटा सबभन्दा संविधान लागू गर्नेको सुन्दर पक्ष हो। अनिल झा लगायत सम्पूर्ण साथीहरूलाई म यो संविधान कार्यान्वयन गर्नका लागि उहाँहरूले खेलेको भूमिका दृश्य रूपमा अदृश्य रूपमा जहाँबाट खेले पनि खेलेको भूमिकाप्रति बाहिर जनतालाई एउटा कुरा भने पनि मनदेखि उहाँहरूले यो संविधान मान्नु भएको छ। यो संविधान समावेशी छ, संविधान तपाईको समानुपातिक छ। कहीँ कमी कमजोरी छन् भने हामी यसै गरी बसेर यसलाई संशोधन गर्ने ठाउँहरूमा हामी संशोधन गर्नुपर्छ। अपुग ठाउँहरूमा यो ढुङ्गाले लेखेको अक्षर होइन, बाइबल होइन, गीता होइन, हामी यसलाई संशोधन गर्न पनि सक्छौँ। तर मुलुक निर्माण गर्ने कुरामा अब सधैँ झगडा गरेर मुलुक अगाडि जान सक्दैन। म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, ऋषिजीका प्रोग्रामहरू बिहान सबेरै उठेदेखि राति अबेर सुत्तासम्म बिहान उठ्ने बित्तिकै स्वर सुन्नुपर्ने, राति सुत्ने बेलामा अनुहार हेर्नुपर्ने टेलिभिजनमा। यस्तो प्रतिभा भएको मान्छे नेपालमा पहिलो मैले ऋषि धमलालाई देखेको छु। रेडियो एनआरएन मात्र होइन, प्राइम टेलिभिजन मात्र होइन, अरू कसैले कुनै काम गर्न सकेन भने नेताहरूले हराउने पत्रकारहरूमा ऋषि धमला रह्यो। मलाई याद छ 2051 सालतिर शेरबहादेवा प्रधानमन्त्री हुनुभएको थियो। कमल थापाको अन्तर्वार्ता लिनुपर्ने, कमल थापा कहिले सत्ता पक्षमा कहिले प्रतिपक्षमा, एकछिन अगाडि अविश्वासको प्रस्तावमा भोट हाल्ने, एकछिन पछाडि विश्वासको मतमा जाने। अनि उहाँ चाहिँ कुदेर तपाईँको सिमरातिर जान लाग्नुभएको छ। शेरबहादेवाले उहाँलाई जिम्मेवार दिनुभयो, ए ऋषिजी त्यो इन्टरभ्यू लिनु कमल थापाको भनेर। कमल थापा त एयरपोर्टमा पुगिसक्नु भएको, ऋषिजी कुद्दै एयरपोर्टै पुग्नु भएको छ। उहाँ पुग्दा बोर्डिङ लिएर कमल थापा प्लेनमा चढ्नुभएको छ, प्लेनमै ऋषि धमला पुगिसक्नु भएको छ। उहाँको बोर्डिङ थियो थिएन थाहा छैन, तर प्लेनभित्र बसेपछि त पाइलट र अरूले थाहा पाछन्। उहाँ एयरपोर्टमा पुगेर सबै प्लेनमा पुगेर इन्टरभ्यू लिएर काठमाडौँ आउनुभएको थियो। त्यो क्षमता ऋषि धमलासँग मात्रै छ। म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, तपाईँहरूलाई थाहा होला नेपालमा कुनै बेला संसद विघटन भयो, राजाको शासन लागू भयो। रिपोर्टर्स क्लबलाई संसद निर्माण गरेर
सबै पोलिटिकल पार्टीका नेताहरूलाई, चाहे माओवादी होस्, सशस्त्र द्वन्द्वमा गएको, चाहे सरकारमा भएका अन्य पार्टीहरू हुन्, प्रतिबन्धित अवस्थामा नभएका पार्टीहरू हुन्, सबैलाई एक ठाउँमा ल्याएर त्यतिखेर संसदको भूमिका निर्वाह गर्ने रिपोर्टर्स क्लब त्यतिखेर संसदको भूमिका निर्वाह गरेको थियो। अहिले पनि तपाईहरु देख्नुहुन्छ यान आर्यनको बयानको अन्तर्वार्ताहरू। उहाँले कहिल्यै पनि एउटा कसैको पक्ष कसैको विपक्ष हुनु भएन, तटस्थ र निष्पक्ष हुनुभयो। यसलाई कन्टिन्युटी गर्नुहोस्, मेरो हार्दिक शुभकामना बधाई तपाईलाई नै छ। मलाई एउटा किस्नीले एउटा कुरा भन्नुहुन्थ्यो, मेरो आदरणीय श्रद्धेय नेता कृष्ण प्रसाद भट्टराई, संसारमा के गर्दा आनन्द हुन्छ भन्नुभयो। मलाई लाग्छ रामचन्द्र दाई पनि त्यो कार्यक्रममा बिहान हुनुहुन्थ्यो होला। बिहान हामी चिया खान जान्थ्यौँ, म सानै थिएँ, चन्द्र दाई त्यस दिन हुनुहुन्न थियो, देवेन्द्र नेपाली मलाई याद छ, रामचन्द्र दाई हुनुहुन्थ्यो, शेरबहादुर देउवा, शैलजा आचार्य, धेरै नेताहरू थिए, सुशील दाई पुग्नु भएको थिएन। सबैलाई सोध्नुभयो सबभन्दा आनन्द तपाईँहरूलाई के गर्दा हुन्छ भनेर सोध्नुभयो। कसैले भने भोक लागेको बेला खान पाउँदा हुन्छ भन्यो, कसैले भने निन्द्रा लागेको बेला सुत्न पाउँदा हुन्छ भन्यो, कसैले विभिन्न आफूलाई जे मजा लाग्छ त्यही भने, कसैलाई मिठा कुरा भन्यो भने, कसैले नमिठा कुरा भन्यो भने, कसैले के भने। लास्टमा किस्नीले के भन्नुभयो, जो नेपालको पत्रकार महासङ्घको पहिलो सभापति पनि हुनुहुन्थ्यो, नेपालको पहिलो सभामुख संसारको सबभन्दा कलिलो उमेरको पनि हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो, सबभन्दा आनन्द त्यो बेला हुन्छ जसले फ्रेस न्युज सही समय पाउँछ, त्योभन्दा आनन्द केही हुँदैन। त्यही हो भन्दै त्यही न्युज यहाँहरूले गरिरहनु भएको छ। म तपाईँहरूलाई हार्दिक बधाई दिन्छु। यो रेडियो एनआरएमलाई पनि तपाईँको टेलिभिजनलाई पनि मैले फेरि पनि भने, नेपालको राजनीतिमा पत्रकारिता जगतमा कति राम्रा कुरा होलान्, कति नराम्रा कुरा होलान्। कोही मान्छेको पछाडि लागे राम्रा कुरा पनि लागे उचाले गर्ने, नराम्रा पनि थेचारे गर्ने प्रवृत्ति छ। त्यसलाई एउटा निष्पक्षतामा परिणाम गर्ने काम तपाईहरुले गर्नुभएको छ। यो यान आर्यन रेडियोको मात्र होइन, सम्पूर्ण देशको ढुकढुकी बनेको छ। यसलाई पहिलो र प्रिय तपाईहरुले बनाउनु भएको छ। आज होइन शताब्दीौंसम्म 100 वर्षसम्म पुर्याउनुहोस्, मेरो हार्दिक शुभकामना छ, हार्दिक बधाई छ तपाईहरुलाई। म लामो कुरा गर्न चाहन्न। हाम्रो अनिल झाजी जान लाग्नुभयो, अलिकता सुनेर गइदियो हुन्थ्यो भनेको थियो। संविधान कार्यान्वयनको बाटोमा आज नेपाली कांग्रेसको नेतृत्वमा जुन संविधान निर्माण भयो, कार्यान्वयन पनि हामीले गर्यौं। तपाईहरुलाई थाहा छ, अहिले संविधानमाथि आक्रमण हुँदा हाम्रै पार्टीका नेताहरूले यो संविधान वर्षमा संसद 2 चोटि विघटन भयो, 6 महिनामा 2 चोटि विघटन भयो। कानुन हेरिएन, संविधान हेरिएन, नियम हेरिएन। त्यतिखेर तपाईको टेलिभिजन रेडियो मात्र होइन, सम्पूर्ण प्रजातन्त्रवादीहरूले अहिले संविधान बचाउने काममा लाग्नु भएको छ। यो संविधान बचाउने काममा जानी नजानी अहिले अनिल झाजीहरूका लगायतका तराईका पार्टीहरू पनि लाग्नुभयो। अहिले विरोध गरे पनि उहाँहरूको भित्री समर्थन संविधानको पक्षमा छ। यसलाई सदाका लागि लिएर जाउँ, मुलुक निर्माण गर्ने पार्टी कुरामा तेरो मेरो हाम्रो नभनिकन एकता प्रदर्शन गरौँ। आज म तपाईहरुलाई यही शुभकामना दिन चाहन्छु। संविधान सबैको संविधान हो, देशको संविधान हो, सबै जातको हो, सबै वर्गको हो, सबै धर्मको हो। त्यही बाटोमा लैजाउँ। रेडियो र टेलिभिजन तपाईहरुले खेलेको भूमिकाप्रति सराहना गर्दै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्ते। थ्याङ्क यू सो मच रामहरि खदेडाजी, थ्याङ्क यू सो मच। एकदम राम्रो समय सापेक्ष कुरा राखिदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिँदै म लामो व्याख्या र विश्लेषण नगरिकन नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी एकदम संक्षिप्त रूपमा आफूको राखिदिनु। इस कार्यक्रमका सभापतिज्यू, वरिष्ठ नेता, समाजवादी चिन्तक आदरणीय रामचन्द्र पौडेलज्यू, संविधानविद रमणजी, अत्यन्त मिठो सान्दर्भिक र वास्तविक आफ्नो अभिव्यक्त राख्नुभएका रामहरिजी, पत्रकार साथीहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आजको दिन धेरै नेपालीहरूले नेपालको संविधान निर्माण गर्नका निम्ति आफ्नो ज्यान गुमाए, अङ्गभङ्ग भए, विस्थापित भए। ती सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज नेपाललाई हिंसाबाट मुक्त गरिएको, आफ्नो देश आफ्नो आफै भन्न नपाएको, आफ्नो घर आफ्नो भन्न नपाएको,
17,000 भन्दा बढी मानिसहरूले ज्यान गुमाएर बनाएको संविधानको दिन निर्माण गरेको दिन र यो संविधान निर्माणको दिनको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। तेस्रो, नेपालका धेरै घटनाहरूलाई, नेपालको वास्तविकतालाई, नेपालको समाजको वास्तविकतालाई सबैभन्दा नजिक पुगेर ऐनाको रूपमा काम गरेको नेपालको सञ्चार जगत र त्यो सञ्चारकर्मी र त्यसै अन्तर्गत सुरु गरिएको नेपाली रेडियो नेटवर्क, यसलाई यसका सम्पूर्ण सदस्यहरू, सबै रेडियो कर्मीहरू सबैलाई मेरो मङ्गलमय शुभकामना छ। यसको बारेमा अनौठो कहानी छ। मैले जीवन र अमृतलाई पहिलेबाट चिन्ने। अमृतको बुवा मेरो राजनीति साथी पाल्पामा। म 12-13 वर्ष पाल्पामा बसेँ, 4.5 वर्षमा त्यही जेलमा बसेँ। अमृतको बुवा मेरो सधैँ साथी। जीवन हेक्लाङ, पाल्पा हेक्लाङको 2टा भाइहरू मसँग आउनुभयो। यिनीहरू सञ्चारकर्मी। दाइ, हामीलाई रेडियो चाहियो, हामी कहाँ जाने? प्रकारका युवा राम्रा जोसिला मैले देखेर त्यहीँबाट मैले 2टा भाइहरूले रेडियो सञ्चालन गर्न खोजेका छन्। मलाई लाग्छ यिनी गाउँबाट आएका हुन्। यिनीहरू इमान्दार पनि छन्, यिनीहरूले कर्तव्य पालना पनि गर्छन्। मलाई त्यस्तो अनुभूति भयो र मैले त्यहीँबाट सबैलाई फोन गरेँ र सबै मानिसहरूले हामीले त्यसमा ऋषि धमला त नजोडी नहुने, ऋषि धमलाजीले चलाउने। मलाई लाग्छ 70 लाखको प्रतिबद्धता 1 घन्टाभित्र गर्नुभयो र त्यसै अनुसार यो रेडियो सञ्चालन गरियो र ती सबै दाताहरूलाई जसले सहयोग गर्नुभयो ती साथीहरूलाई पनि आजको दिनमा मैले अभिनन्दन गर्न चाहन्छु। र गर्वको कुरा के छ भने रामहरिजीले भन्नुभयो ऋषि धमला, बिहान पनि ऋषि धमला, राति पनि ऋषि धमला। बिहान ऋषि धमलाको आवाज, साँझ ऋषि धमलाको अनुहार। यो गजबको छ र सबै गाउँ गाउँमा, कुना कुनामा कुनै पनि मानिसले रेडियो झुन्नाएर, मोबाइल झुन्नाएर सुन्छ भने यही नै सुन्छ। यो कुरा पनि म गर्वका साथ भन्छु। ऋषि धमलालाई सबैले उठाउलान्, सबैले गाली गर्लान्। यो कृतज्ञ मुलुक र मृतहरूको मुलुकमा महाभारतमा एउटा अत्यन्तै दुःखदायी सन्दर्भ छ। द्रौपदीको चिरहरण गर्दा भीष्म पितामह, कृपाचार्य, द्रोणाचार्यहरू थिए। त्यस अवस्थामा कुलवधु, पहिली बुहारी, धृतराष्ट्रको सभा, विश्व मानव विकासमा सबैभन्दा टप मानिसहरू, ज्ञानी मान्छेहरू, तिलकालदर्शीहरू जन्मेको त्यो युगमा सबै मानिसहरू मौन धारण गरे, टाउको हल्लाए र द्रौपदीले त्यति बेला भनेकी छन् यो सभा कृतज्ञहरू र मृतहरूको सभा भनेकी थिइन्। आज नेपाल कृतज्ञ र मृतहरूको सभा भइरहेको बेलामा यो संसार मान्छे जगतले सही र वास्तविक कुरा जनसमक्ष ल्याउनु ठुलो कुरा हो। म आज भन्न चाहन्छु, बीपी कोइरालाले, जवाहरलाल नेहरूले सदनबाट हिमालसम्मको सुरक्षा मैले हेर्नुपर्छ भन्दा बीपी कोइरालाले मेरो देशको सुरक्षा म गर्छु भन्दा नेहरूले माफ माग्न परेको थियो। चाइनिज सुरक्षाकर्मीले एकजना नेपालीलाई गोली हानेर मारिदिँदा बीपी कोइरालालाई अब्जेक्सन गरेर चाइनिज सरकारले माफ माग्न पर्यो, त्यसलाई कारबाही भयो। त्यो बेलामा 50,000 जरिमाना गर्न पर्यो थियो। तर आज हाम्रो धामी 21औं शताब्दीमा कोही बोल्न सक्दैनन्। देशको एकजना मान्छे 21औं शताब्दीमा तुइन काटिदा। त्यसकारण यो कृतज्ञहरूको मुलुक होइन, मृतहरूको मुलुक होइन। यो अवस्थामा ऋषि धमलाले नेपालको नाकाबन्दी गर्दा, ऋषि बस्नुहोस् त, नेपालमा नाकाबन्दी गर्दा भारतमा राजनाथ सिंहलाई सोधेको प्रश्न, त्यति बेला ऋषिजीलाई धेरै राम्रो हिन्दी आउन्नथ्यो, उहाँ गृहमन्त्री हुन्थ्यो।
उहाँले आफ्नो यही रेडियो मार्फत सोध्नुभयो, क्या आप नेपाल खान चाहता हो? यही शब्द। यो हिम्मत अहिले छ। त्यसकारण म ऋषि, तपाईँको इच्छा शक्ति, तपाईँको दृढता, तपाईँले सोधेको प्रश्नमाथि मलाई अहिले पनि गर्व छ। त्यसकारणले तपाईँले कर्तव्य निर्वाह गर्नुभएको छ सञ्चार माध्यममा। तपाईँलाई डाहाड गर्ने, तपाईँलाई आलोचना गर्ने, कुरा गर्ने धेरै मान्छे होलान्। कुरा काट्नेको त नेपालमा अभावै छैन। यो प्रसङ्गमा म तपाईँलाई आभार प्रकट गरेँ। र आज संविधान दिवस, हामीले संविधान निर्माण गराउँदाको परिस्थिति कस्तो थियो? नाकको सवाल थियो, छालाको सवाल थियो, पहाड तराईको सवाल थियो, धोती र टोपीको सवाल थियो, आपसमा तिक्तता थियो। यो तिक्तताबाट हामीले संविधान बनाएको होइन। त्यही पनि पहिलो संविधान सभाबाट 4 प्रधानमन्त्री बन्नुभयो। प्रचण्डजी बन्नुभयो, बाबुरामजी बन्नुभयो, झलनाथजी बन्नुभयो, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। ठुला ठुला भाषणहरू गर्नुभयो। गरिबका छोराहरूलाई बन्दुक बोकाउन पनि सफल हुनुभयो। तर उहाँको नेतृत्वमा नेपालको संविधान बन्न सकेन। दोस्रो संविधान दोस्रो संविधानको चुनाव भयो। सुशील कोइराला नेपाली कांग्रेसको पार्टी सभापति प्रधानमन्त्री बन्नुभयो। प्रचण्डका सामुन, बाबुरामका सामुन न सुशील कोइरालाले ती गरिबका छोराहरूलाई बन्दुक बोकाउन सक्नुहुन्थ्यो, न उहाँहरूको जस्तो तडक भडक थियो। एउटै कोट, एउटै पाइन, एउटै थरी दौरा, चुच्च दारी पालेको, न धेरै कुरा बोलेको बुझिन्थ्यो। त्यो मान्छेले एकातिर ध्रुवे हात्ती जस्तो पार्टी, एकातिर खुरापाती पार्टीलाई अङ्कमाल गरेर नेपालको संविधान बनाएको हो कि होइन? उहाँलाई पनि मैले आजको दिनमा श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। तसर्थ हामीले आज भन्नुपर्छ, संविधानका बारेमा कुरा गर्ने। संविधान के हो? बेलायतमा अलिखित संविधान छ, उसले कति प्रगति गरेको छ। जापानमा अमेरिकाले बनाएको संविधान छ, उसले कति प्रगति गरेको छ। आज हामीले आफै बनाएको संविधानमा आज एउटा कुरा गरेको छ, भोलि अर्को कुरा गरेको छ, पर्सि अर्को कुरा गरेको छ। कर्तव्यको बोधै छैन। अधिकारका कुरा गरेको छ, कर्तव्यको बोधै छैन। यत्रो मौलिक अधिकार छ, शिक्षा, स्वास्थ्य, जनतालाई फ्री। आज हामीले बनाएका स्कुलहरू, 30 सालमा हामीले बनाएका स्कुलहरू, 30 सालमा हामीले बनाएका हस्पिटलहरू, कुनै गरिबको छोराको यी ठुला स्कुलहरूमा पहुँच छ? फिस दिन सक्छ? तपाईहरू पत्रकारहरू हुनुहुन्छ, तपाईहरूले रातो बङ्गालामा पढाउन सक्नुहुन्छ? बुढानीगण्डमा भट्ट पाउनुहुन्छ? युलेसमा जान सक्नुहुन्छ? हाम्रो मौलिक अधिकार कहाँ पुग्यो? हामीले बनाएका हस्पिटलहरू, कोरोनाको यत्रो पीडित हुनुभयो, तपाईँ हस्पिटलको गेटमा गएर हस्पिटललाई ठुलो ठुलो हेरेको होइन? तपाईँले निजी हस्पिटलहरूमा औषधि गर्न सक्नुहुन्छ? कहाँ गयो प्रजातन्त्र? कहाँ गयो हाम्रा मौलिक अधिकार? आज त्यो नेतृत्वले गर्ने होइन, त्यो नेताहरूले गर्ने होइन। हाम्रा नेताहरू आफ्नो परिवार, आफ्नो गुट भन्दा माथि उठ्न सकेनन्। सिङ्गो पार्टीका नेता बन्न सकेनन् नेपालमा। त्यसकारणले हाम्रो संविधान अप्ठ्यारोमा पर्यो। हाम्रो संविधान कार्य गर्न सकेर हामीले बनाएका महिलाका अधिकार, हामीले बनाएका दलितका अधिकार, हामीले बनाएको थारूको अधिकार, हामीले बनाएको मुस्लिमको अधिकार, हामीले बनाएका जनजातिका अधिकारहरू सही प्रतिनिधित्व हुन सकेन। पायो भने आफ्ना मान्छे खोज्ने, गुटको मान्छे खोज्ने, परिवारको मान्छे खोज्ने, त्यति पनि भएन भने बेच्दिने। यसकारण दुरुपयोग भयो। यसको बारेमा मैले भन्न चाहेँ। मलाई गर्व लाग्छ, विष्णु रायमाझीले एउटा गीत गाइछन्। हामीसित के छैन? ऋषि धमलादेखि विष्णु रायमाझीसम्म पत्रकार, नारायण गोपालदेखि बिपी कोइरालासम्म हामीसित छ त। हामीलाई कति खुसी लाग्दो। विष्णु रायमाझीले भनेकी छेउमै छ लाली गुलास पेउली किन खोज्छ? यो पेउली खोज्नेहरूको जमातमा देश कहाँ रहन्छ? गरिबहरू कहाँ रहन्छन्?
जनता कहाँ रहन्छन् र अन्तिममा म टिचर पनि हुँ, मैले भन्न चाहेँ महात्मा गान्धीको श्रीमती कस्तुरबा, सबै कस्तुरबा यति सबैले भाग्यमानी भन्ने कस्तुरबा महात्मा गान्धीको श्रीमती हुन पाउनु त अझ धेरै पछि त गान्धीलाई पनि भगवानै भन्लान् नि, बुद्ध जस्तै भन्लान्। उनलाई भित्रैबाट सबै भाग्यवती भन्दा मनमा अत्यन्त कुलु पिर पर्दो रहेछ के, किन त्यत्रो महान मानिसको श्रीमती हुँदा किन पिर पर्दो होला भन्दा उनी कहिले भेट्नै पाउँदो रहेछन्, कुरै गर्न पाउँदै रहेछन्। र एक दिन उनले भनिछन्, गान्धीजी महात्माजी सबैले मलाई भाग्यवती भन्छन्, म एकचोटि तपाईँसित कुरा गर्न पाऊँ भनेर गान्धीले भनेछन्, कस्तुरबा तिमी साँझमा आऊ, नरिवलको तेल ल्याइदेऊ, मेरो कपालमा तेल लगाइदेऊ, त्यति बेला कुरा गरौँला। यति खुसी भइछन् तेल लाउने काम पाउँदा, खुरुक्क खुसी हुँदै जाँदा ट्याक्क रातिमा तेल लगाइदिँदा त बुढा त भुसुक्कै निराएछन्, कुरै गर्न पाएन। हेर्नुहोस्, यति निराश भएर उनी फर्किन् र अर्को दिन अलि ढिलो गरेर गए। जाँदाखेरि गान्धीले भने कि तिमी ढिलो गरेर किन आयो? उनले भनिन्, मेरो छोरा भोलि कलकत्ता जाँदैछ, त्यसकारण मैले खाजा बनाइदिँदै थिएँ, त्यसकारण ढिलो भयो। गान्धीले प्रश्न गरे, यी हाम्रो आश्रममा बस्ने छोराछोरीहरूलाई तिमीले खाजा बनाइदिन्छौ कि बनाइदिन्छ भन्दा म गृहस्थी हुँ, म बनाउन सक्दिनँ। गान्धीले प्रश्न गरे, कस्तुरबा हाम्रा छोराहरूको अभिभावक हामी दिन्छौँ, उनका छोरी थिएन, लैङ्गिक कुरा उठ्न सक्छ, हामी दिन्छौँ। जसले हाम्रा लागि भारतको स्वतन्त्रताको निम्ति परिवार छोडेको छ, घर छोडेको छ, सम्पत्ति छोडेको छ, आफ्नो जवारी हामीसित आएको छ, त्यसलाई अभिभावक त कसले दिने त? यो प्रश्न उठेको थियो। आज नेपालको आन्दोलन गर्दा, रगत बगाउँदा यिनै गरिबका छोराछोरी, यिनै सञ्चारकर्मीले बनाउने आज सत्ता आइसकेपछि यिनको मात्रै हालिमुली हुने र हाम्रो संविधान अभिभावकविहीन हुने, हाम्रा जनता अभिभावकविहीन हुने, यो प्रश्न हो। संविधान नराम्रो होइन, तर यिनी अभिभावक बन्न सकेनन्। परिवर्तनपछि यिनका घर बन्ने, यिनी आलिसन सुख सहेल गर्ने, गरिबका छोराछोरी अरबमा बोरा बोक्ने, अलिअलि विद्युत भएको मान्छे युरोप र अमेरिका जान पर्ने, यस्ता कृतज्ञ यस्ता मृतहरूलाई अब हामीले परिवर्तन गर्नुपर्छ। चाहे ती जुनसुकै गुट हुन्, चाहे जुनसुकै पार्टीका हुन्, चाहे जुनसुकै हुन्, तबसम्म मुलुक बन्दैन। मुलुकभन्दा ठुलो, जनताभन्दा ठुलो केही हुँदैन। आजको दिनमा यही स्मरण गरौँ। सबैलाई शुभकामना, धन्यवाद, जय नेपाल। थ्याङ्क यू सो मच डाक्टर चन्द्र भण्डारी। तपाईँले एकदम सारगर्भित र एकदम मार्गनिर्देशक रूपमा जसरी भ्रष्टाचार विरोधी अभियानमा हामी छौँ, हाम्रो देशमा भ्रष्टाचारलाई निमित्तान पार्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने अभियानमा हामी पनि छौँ, सञ्चारकर्मी पनि छौँ। तपाईँ ढुक्क हुनुहोस्, हाम्रो एजेन्डा भनेको अब भ्रष्टाचार विरोधी अभियान हो। अब यतिखेर हामी तपाईँहरू सबैले अब संविधानको बारेमा व्याख्या र विश्लेषण गरिरहँदाखेरि यो संविधानको बारे हामीले 6 वर्षमा के गर्नु, प्रगति उन्नति, यो संविधान कहाँ चुक्यो कार्यान्वयनमा भन्ने बारेमा हाम्रो बिचमा दुईजना वक्ता त बाँकी हुनुहुन्छ, रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमाङ। अब केही समयपछि सुभाष चन्द्र नेमाङ आउँदै हुनुहुन्छ। उहाँ एमालेको स्थायी समितिको बैठक थियो, बैठकलाई पनि बिचैमा रोकेर आउनु भएको छ, किन बैठक जारी छ, तर पनि मेरो आग्रहलाई उहाँले हार नसकेर उहाँ हिँडिसक्नु भएको छ। म यहाँ अब रमण कुमार श्रेष्ठज्यूलाई, वरिष्ठ अधिवक्तालाई आफ्नो संक्षिप्त कुरा राख्दिन आग्रह गर्न चाहन्छु। कार्यक्रमका सभापतिज्यू, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, नेपाली कङ्ग्रेसका युवा नेता भन्नुपर्छ, हुनु त उमेर धेरै भइसक्यो जस्तो लाग्छ कपाल फुली आएर त, तर युवै भन्नुपर्छ, चन्द्र भण्डारीज्यू, रामहरिज्यू र सबै उपस्थित मित्रहरू, हार्दिक अभिवादन। आज ऋषि धमलालाई मैले बडो चलाक मान्छे मान्छु। हेर्नुहोस्, यस्तो चलाक, यो रेडियो पनि यस्तो दिनमा उहाँले स्थापना गर्नुभएको छ, संविधान बनिहालिनु भएको छ। संविधान बनिहाल्ने दिनसँग जोडेर उहाँलाई हामीले चर्चा परिचर्चा अनि उहाँको गुणगान गाउनुपर्ने, संविधान जस्तै महत्त्व दिएर।
तपाईँलाई अघि सुन्नुभयो ऋषि धमलाले बोल्दा वास्तवमा यस्तो स्पिडमा बोल्नुहुन्छ, इन्टरभ्यू लिएर पनि त्यस्तै। हेर्नुहोस्, अब ऋषि धमलाले इन्टरभ्यू लिएर मान्छे आत्तिन्छन्। हेर्नुहोस्, अघि कहाँ त्यो कहीँ चुकिन्छ कि, अनि जे कुरो जसबाट निकाल्नुपर्ने हुन्छ त्यो निकाल्नको लागि उहाँले धेरै प्रयास गर्नुहुन्छ। हेर्नुहोस्, अनि सकेसम्म म पनि के, अब हामी त इन्टरभ्यू दिनुपर्ने ऋषि धमलासँग। अब यो ऋषि धमलालाई एक दिन सकमै दिनु पऱ्यो भनेर बिहान फेरि त्यो 5:30 पाउने 6 बजे होइन उहाँको के अरे रेडियोमा इन्टरभ्यू दिनुपर्ने। अनि मैले अब ऋषि धमला आज ब्रेक गर्नुपर्छ है, ऋषि धमलालाई चकमा दिनुपर्छ भनेर मैले, सुभाष दाइ नमस्ते, आसन गराउनुहोस्। अनि मैले के भने ऋषि धमला तपाईँ 1 नम्बरको भ्रष्टाचारी हो भनेर भने उहाँ त अकमक हुनुभयो, कसरी भ्रष्टाचारी? मैले भनेपछि तपाईँ हो नि। त्यसपछि उहाँले त्यो इन्टरभ्यू लिने क्रममा उहाँ अलि दायाँमा भइहाल्नुभयो, मलाई सजिलो पनि भयो। त्यसैले वास्तवमा ऋषि धमला त्यस्तो मान्छे, यो फेरि सबै कुरो कलेज पढेर मात्रै आउँदैन। हेर्नुहोस्, त्यो व्यवहारिक ज्ञान बडो महत्त्वपूर्ण कुरो छ। र ऋषि धमलालाई मैले त्यसरी चिन्छु। हेर्नुहोस्, उहाँको इन्टरभ्यूमा जानुपर्दा अनि उहाँलाई कहाँ रोक्ने, हामीलाई त्यो हामीले भन्न खोज्ने कुरो पनि उहाँले भन्नु दिनुहुन्न। अनि त्यो कहाँ रोक्ने भन्दाखेरि त्यहाँ केही अवरोधहरू हामीले यसरी गर्नुपर्ने हुन्छ। त्यसैले वास्तवमा ऋषिजीको एउटा जो अहिले रेडियोदेखि टिभी जो सञ्चालन गरिराख्नु भएको छ, वास्तवमा उहाँको पपुलर छ। कतिले ऋषि धमलाको स्तर हुन्न भनेर पनि भन्छन्। स्तरभन्दा पनि गुह्य कुरो अथवा मुख्य कुरो अथवा आवश्यक कुरो जो हो त्यो कुरो वास्तवमा ऋषि धमलाले पस्कन जाने हुन्छ। हेर्नुहोस्, कुनै सोचाइ राखेर त्यो इन्टरभ्यू लिन बोलाउनुहुन्न। हेर्नु, हिँड्दै फोनमा फल्नालाई बोलाउने भन्यो, बोलायो, इन्टरभ्यू लिइहाल्यो। के विषयमा लिने पनि त्यो उहाँको योजना बन्दैन जस्तो लाग्छ। त्यसको कारणले गर्दाखेरि उहाँ पपुलर हुन्छ। हेर्नु, आखिरमा एउटा ब्रान्ड हुन्छ। हेर्नुहोस्, मान्छेको ब्रान्ड हुन्छ। हेर्नुहोस्, उहाँको ब्रान्ड नै त्यस्तो छ। हेर्नुहोस्, हिँड्दै इन्टरभ्यू लिने, हिँड्दै कुरो गर्ने, हिँड्दै सबै कुरो गर्ने। हेर्नुहोस्, अब अहिले पनि तपाईँहरूले देखिरहेको सभापति हो नि, उठ्नु नमिल्ने, कतिचोटि उहाँ बाहिर जानुभयो, सबै कुरो ट्याकल गर्नु पर्यो। त्यसैले चाहिँ वास्तवमा नेपालमा यस्तै मान्छेको जरुरी छ। व्यवहारिक मान्छेको, जसले चाहिँ एउटा स्फूर्ति साथ, हेर्नुहोस् उहाँको फूर्ति अब त्यो हेर्दा वास्तवमा सबैलाई लोभ लाग्छ। हेर्नुहोस्, त्यसैले मैले योभन्दा बढी भनिनँ। ऋषिजीको जो डाइनामिजम छ त्यसले वास्तवमा जुन ऊर्जा दिएको छ, जसको कारणले उहाँलाई 5-5वटा मिडिया चाहिँ उहाँले सञ्चालन गर्नुभएको छ। त्यसैले उहाँको जति गुणगान गाए पनि कम हुन्छ। उहाँ 5 बजेदेखि राति 11 बजेसम्म एक्टिभ कति घन्टा हुन्छ? हेर्नुहोस् त, 16, 17, 18 घन्टा कसैले काम गर्न सक्छ? के खानुहुन्छ थाहा छैन ऋषिजीले। भन्दा त मैले तातो पानी खान्छु भनेर तातो पानीले किन गर्न सकिन्थ्यो होला र, है। तर के खानुहुन्छ होला पक्कै। खैर जे होस्, त्यसैले मैले ऋषि धमलाजीको कुरोलाई यही टुङ्गाएँ। वास्तवमा आज मलाई एकदम खुसी लागेको छ। सुभाष दाइ, हामी सुभाष दाइ भन्छौँ, संविधान सभाको 2टा सभाको अध्यक्ष हुनुभयो, संविधान जन्माउनु भएको छ, संविधान हामीले पास भयो। आजको दिनमा संविधानको बारेमा, संविधान दिवसको बारेमा कुरो गर्दा संविधानमा भएको कमी कमजोरी, त्यसलाई कार्यान्वयन गर्न कहाँ समस्या परेको छ र नेताहरूले कस्तो भूमिका खेले, इभेन सभामुखले कस्तो भूमिका, अथवा संविधान सभाको अध्यक्षले कस्तो भूमिका खेल्नु पर्यो, वास्तवमा त्यो चर्चा परिचर्चा हुनुपर्ने जरुरी छ। अहिले इन्डियामा चाहिँ संविधान 1950मा कति 47-48 कतिमा बन्यो, डाक्टर अम्बेडकरको कति चर्चा हुन्छ। हेर्नुहोस्, जसले त्यो संविधानलाई जीवित बनाउन कति प्रयास गरेर, कति व्याख्या गरेको छ, कति धेरै भोल्युम निस्किएको छ। र हामी गएर त्यस्तो भोल्युम पनि निस्किँदैन। हेर्नुहोस्, केही पनि देख्दैनौँ हामीले त्यसलाई संरक्षण गर्नको लागि। यद्यपि आज मैले 2-3टा कुरो यहाँहरूलाई म निवेदन गर्न चाहन्छु संविधानको बारेमा कुरो गर्दा। पहिलो कुरो, संविधान बनाउने बेलामा वास्तवमा हामीले नेताहरूलाई जति समर्थन गर्छौँ र उहाँको कमजोरीको बारेमा पनि हामीले एकदम दिल खोलेर चाहिँ आलोचना गर्न जरुरी छ। हेर्नुहोस्, तपाईँहरूले हेर्नुभयो भने संविधानको सालै छैन। हेर्नुहोस्, साल नभएकै संविधान हुन्छ, संसारमा नभएको संविधान हामीले बनाएको छ, जसको साल छैन। नेपालको संविधान किन त्यस्तो बनाइयो? के त्यो जरुरी थिएन साल? हामी सबै ऐन कानुनहरूमा साल लेख्छौँ, सबै ठाउँमा लेख्छौँ। संसारको कुनै पनि संविधान हेर्नुहोस्, त्यहाँ साल लेखा हुन्छ। नेपालको संविधान कति सालको संविधान? अनि पछाडि 2072 कहिलेकाहीँ लेखिन्छ झुकिएर अदालतमा, ओहो सालै नभएकोमा पनि साल लेख्यो भनेर चाहिँ आलोचना पनि गरिरहेको छ। हेर्नुहोस्, पहिलो कुरो। दोस्रोको 2टा कुरो हेर्नुहोस्, एकदम लाज लाग्ने कुरो हामीले संविधानमा राखेको छौँ। के राखेको छौँ भने, हारेका मान्छेले जुन प्रतिनिधि सभाको चुनाव हारेको छ त्यो प्रतिनिधि सभा हुन्छ त्यो मन्त्री हुन नपाइने भन्ने लेखाएको छ। कस्तो लाजको कुरो! हारेका मान्छे कहीँ मन्त्री हुन्छ? तर हामीले लेख्नु पऱ्यो। किन लेख्नु पऱ्यो? हाम्रा नेताहरू यसरी तछाड मछाड गर्नुहुन्छ, चुनाव हारे पनि हामीलाई पदमै जानुपर्छ, संविधानमा लेख्नु पऱ्यो। अर्को लेख्नु पऱ्यो,
संसद सदस्य नभए मान्छे मन्त्री बनाउन पाइने व्यवस्था राखियो। 6 महिनासम्म चाहिँ मन्त्री नभइसके के अरे सांसद नभइसकेपछि त गयो नि। तर 2-3 दिन अगाडि फेरि राजीनामा दिएर उसैलाई बनाउने चलन भएपछि त्यहाँ पनि राखियो। हेर्नुहोस्, यो संसारमा कहीँ छैन। हेर्नुहोस्, यो फेरि अन्डरस्टुड हो। लोकतन्त्रको एउटा मूल्य मान्यता हार्या मान्छेले, सांसद नभए मान्छेले मन्त्री हुन त मिल्दैन संसदीय व्यवस्थामा। त त्यस्तो कुरो पनि हामीले राखेका छौँ। हेर्नुहोस्, त्यो संसारभरि सबैलाई देखाउँदा लाज लाग्ने कुरो। हेर्नुहोस्, सबैले के हो तिमीहरूको संविधान भनेर भन्छन्। हेर्नुहोस्, यति कुरो हुँदाहुँदै फेरि संविधानको पोजिटिभ कुरो यति धेरै छ, मलाई बडो खुसी लाग्छ। हेर्नुहोस्, संसारमा 2टा दर्शन, एउटा लिबरल इकोनोमी भनौँ अथवा पुँजीवादी दर्शन भनौँ अथवा पुँजीवादी प्रजातन्त्र भनौँ, त्यसको भाषा धेरै छ। त्यो दर्शन मान्ने पार्टीले पनि समर्थन गरेको, आफूलाई खराज सुभाष दाई जस्तो कम्युनिस्ट दर्शन मान्नेले पनि माने। हेर्नु, 2टा दर्शन त्यस्तो विपरीत दर्शनहरूको मिलन भएको संविधान हो। त्यो कति राम्रो होला। त्यहाँ तपाईँले चाइनाको संविधानको मौलिक अधिकारको कुरो खोज्नुभयो, सामाजिक आर्थिक अधिकारको त्यो कुरो पाउनुहुन्छ। अमेरिकाको बोल्ने लेख्ने स्वतन्त्रताको कुरो खोज्नुभयो, त्यो पनि पाउनुहुन्छ। त्योभन्दा राम्रो केही हुनसक्छ? फेरि अर्को कुरो हेर्नुहोस्, 3 तहको सरकार बनायो। केन्द्रीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बनायो र त्यो सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा लाने भनेर चाहिँ पुनः, तर सरकार त बनायो। त्यो सरकार बनाउँदा गाउँ गाउँमा लाँदा सबै कुरो त गयो, त्योभन्दा बढी कुरो भ्रष्टाचार गयो। हेर्नुहोस्, गाउँ गाउँमा समस्या त्यही हो। हेर्नुहोस्, अहिले संविधान कार्यान्वयन गर्ने क्रममा 2टा कुरोले चाहिँ एकदम अवरोध सृजना गरिरहेको छ। एउटा हो भ्रष्टाचार, अर्को दल र दलको नेताहरूको प्रवृत्ति, सोचाइ, जो चन्द्र भण्डारीले भन्नुभयो वास्तवमा त्यो एकदम हो। म एउटा कुरो यहाँ निवेदन के गर्न चाहन्छु भने, फेरि अर्को कुरो, सुभाष दाई भए बेलामा एउटा मौका परिहाल्यो, धेरै मौका पर्दैन, किन हामी कानुन व्यवस्था उहाँ बहस गर्न आउनुहुन्न, त्यहाँ चाहिँ त्यस्तो जमघट हुन्न, यस्तो कार्यक्रम पनि पर्दैन। मलाई एउटा कुरो सुभाष दाईलाई मलाई प्रश्न गर्न मन लाग्यो, जसले संविधान बनाउने कुरोको नेतृत्व गर्नुभयो, उहाँले त्यो संविधानको संरक्षणको लागि जे गर्नुपर्ने, हिजोको दिनमा उहाँले जे बोल्नु भएको छ, जे कुरो लेखिया छ, त्यसको लागि प्रयास नभएको देख्दा बडो हामीलाई दुःख लाग्छ। अझ त्यति मात्र होइन, उल्टै कुरो गर्दा झन् दुःख लाग्ने स्वाभाविक हो। हेर्नुहोस्, 2 चोटि प्रतिनिधि सभाको चाहिँ विघटन भयो। हेर्नुहोस् त के भयो त्यसले। अर्को कुरो फेरि मैले भन्नै पर्ने कुरो, दलका नेताहरूलाई भन्नै पर्ने कुरो, हेर्नु, संसदीय व्यवस्था भएको ठाउँमा दलको नेतृत्व गर्ने मान्छे असफल भइसकेपछि त्यसले राजीनामा दिएर ठाउँ खाली गर्छ, अर्कोलाई चाहिँ अगाडि बढाउँछ। अस्ति भर्खरै इङ्ल्यान्डमा त्यही भएको छ। तर यहाँ ओलीजीले विश्वासको मतको लागि अगाडिको विघटनको कुरो त छोडौँ, दोस्रो विघटनको भन्दा अगाडि विश्वासको मत उहाँले माग्नुभयो, उहाँलाई दिएन। नदिइसकेपछि उहाँ त असफल हुनुभयो नि, उहाँले के गर्नु पर्थ्यो? उहाँले राजीनामा दिनु पर्थ्यो। एकछिनमा उहाँले राजीनामा दिनु भएन। तर नेकपा एमाले के गर्नु पर्थ्यो? तपाईँ असफल हुनुभयो, त्यसैले अब तपाईँले दलको नेता छोड्नुहोस्, अब अरूलाई चाहिँ हस्तान्तरण गर्नुहोस् भन्नुपर्ने हुन्थ्यो। हेर्नुहोस्, त्यो पनि गर्नु भएन। सुभाष दाई जस्तो मान्छे भएको त्यो पार्टी जसले खड्गवललाई चेन्ज गर्न सकेन, आज हामीले दुर्दशा भोगिरहेको छौँ। हेर्नुहोस्, आजको सरकारको स्थिति हेर्नुहोस्, 2 तिहाईको नजिक भएको सरकार आज आएर कस्तो, अब शेरबहादुरजीले त के छ भन्दाखेरि त्यो सरकार बनाउने त्यो जीवनमा अहिलेको यो कार्यकालमा प्रधानमन्त्री हुन्छु भन्ने उहाँको सोचाइमै थिएन, त्यो कसैलाई पनि थिएन। अब त्यसैले मैले वास्तवमा सुभाष दाई प्रति हाम्रो धेरै आस्था सम्मान छ। यार, मेरो त गुरु, हामीलाई क्रिमिनल पढाउनु भएको थियो, कहिलेकाहीँ हामीले त्यहाँ हामी विद्यार्थीहरू बस्दा क्रिमिनल सर पनि भन्थ्यो कि उहाँलाई, त्यो ख्याल गर्दा। तर त्यस्तो होइन। तर मलाई के लाग्छ भने सुभाष दाई जस्तो भएको ठाउँमा 2 तिहाईको चाहिँ सङ्ख्या भएको त्यो पार्टी आज हेर्नुहोस् त 50 वर्ष, अझ यहाँ कङ्ग्रेसका साथीहरूलाई भन्ने बेलामा हामीले के भन्थ्यौँ, अब 50 वर्ष तिमीहरूले नचियायो हुन्छ भन्थ्यौँ, त्यो गयो। त्यो अब हेर्नुहोस् त कसरी गयो, त्यो ठाउँमा आइपुगेको छ। त्यसैले संविधान कार्यान्वयन गर्न कहाँनिर समस्या छ भन्दा दलको नेताहरू सबभन्दा समस्या हो। दलको नेताहरू हेर्नुहोस्, जहिलेसम्म दल र दलको नेताहरूले चाहिँ आफ्नो प्रवृत्ति, चिन्तन, सोचाइ परिवर्तन गर्दैनन्, संविधान राम्रो बनाएर केही हुन्न। हेर्नुहोस्, त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा मान्छे ठिक नपुगेपछि के हुन्छ? जहाँ चाहिँ संविधानले जस्तो मान्छे नियुक्ति गर्नुपर्छ भन्ने छ, त्यस्तो मान्छे नियुक्ति भएको पनि छैन। जसलाई नियुक्ति गर्न हुन्न भन्ने छ, तछाट मछाट त्यहाँ नियुक्ति गरिरहेको स्थिति छ। हेर्नुहोस्, हरेक ठाउँमा, चाहे त्यो संवैधानिक निकायमा नियुक्तिको कुरो होस्, चाहे अरू कुरो होस्, पार्टीभित्रकै एउटा अन्तर्सङ्घर्ष हेर्दा संविधानले के भन्यो?
सबै ठाउँमा 1/3 महिला चाहिन्छ भने होइन, आज हरेक पार्टीमा हेर्नुहोस् त 1/3 महिला छ। स्थायी समितिमा हेर्नुहोस्, मन्त्रीमण्डलमा हेर्नुहोस्, कहीँ पनि हेर्नुहोस्, किन छैन? संविधानलाई किन कार्यान्वयन गरिएको छैन? त्यसैले यदि संविधानमाथि प्रहार भएको छ भने वास्तवमा बाहिरबाट प्रहार भयो भए केही फरक पर्दैन थियो। जब भित्रबाट जो दलका नेताहरूबाट प्रहार हुन्छ त्यसपछि संविधान क्राइसिसमा पर्छ। आज हाम्रो संविधान क्राइसिसमा छ। डाक्टर चन्द्र भण्डारीले ठिक एड्रेस गर्नुभयो। संविधान क्राइसिसमा छ। म रामचन्द्र पौडेल हुनुहुन्छ, अब रामहरिजी तपाईँहरू यङ हुनुहुन्छ, हेर्नु बुढो त भइसक्नुभयो, तपाईँहरूले कहिले नेतृत्व पाउनुहुन्छ थाहा छैन, पाउनु होला जस्तो पनि लाग्दैन अहिलेको स्थिति हेर्दाखेरि त। हेर्नु मर्ने बेलासम्म मान्छेले चाहिँ ठाउँ छोडेकै छैन। हेर्नुहोस् है, जति 65 वर्षको 30 वर्षको अथवा 70 वर्षको उमेरको हद राखे पनि छोड्नेवाला कोही छैन। हेर्नु त्यसलाई फेरि विधान संशोधन गरेर त्यो गर्नेवाला। तर म के अनुरोध गर्न चाहन्छु भने कृपया ठिक छ तपाईँहरू बस्नुहोस्, तर तपाईँहरूको चिन्तन पद्धति 62-63 सालमा तपाईँहरूले त्यो जनताले समर्थन नगर्दा के कमिटमेन्ट गर्नुभएको थियो? अनि दुई-दुईचोटि संविधान सभाले बनाएको संविधान हेर्नु, फेरि अहिले एउटा यहाँलाई निवेदन गरौँ, राजाले बनाएको संविधान, राणाले बनाएको संविधान हामीले बिहोऱ्यौँ, पञ्चायतको संविधान बिहोऱ्यौँ, आयोगले बनाएको संविधान बिहोऱ्यौँ, र यो त संविधान सभाले बनाएको संविधान हो। यो असफल भयो भने विदेशीले दिएको संविधान मात्रै बाँकी हुन्छ। अब हामीसँग के हामीले विदेशीले दिएको संविधान चाहेको हो? यदि होइन भने यसलाई इमान्दारी साथ कार्यान्वयन गर्न जरुरी छ। संविधान धेरै उत्तम छ, धेरै उत्कृष्ट छ, धेरै राम्रो छ, तर कार्यान्वयन गर्ने नेता र दल ठिक छैन, जसको कारणले गर्दा समस्या भएको छ। त्यसैले मैले यही अनुरोध गरेँ। म सुभाष दाइसँग क्षमा चाहन्छु, वास्तवमा मेरो गुरु, आदरणीय गुरु, मैले भने केही कुरो म क्षमा चाहन्छु, वास्तवमा यो भन्न जरुरी पनि छ। त्यसैले चाहिँ रामचन्द्र पौडेलज्यू होइन, तपाईँहरूले अब यो संविधानलाई नबचाउने हो, तपाईँहरूले आफ्नो चिन्तन पद्धति प्रक्रिया जो छ त्यो नछोड्ने हो, खालि गुट बनाउने अनि हिँड्ने हो भने यो संविधान मर्छ। हेर्नुहोस्, अनि संविधान मरिसकेपछि के हुन्छ? आज इराक हामीले देखाएको छौँ, अफगानिस्तान देखाएको छौँ, धेरै देश देखाएको छौँ। त्यसो भएको हुनाले म यही अनुरोध गर्दै र आजको दिनमा वास्तव पत्रकार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूको आलोचना ठिक किसिमले अझ पुगेको छैन। हेर्नुहोस्, अझ खरो रूपले गर्नुहोस्, दल र दलको नेताहरूलाई घचघचाउने प्रयास गर्नुहोस्, जनतालाई सचेत गराउने प्रयास गर्नुहोस्, त्योतर्फ तपाईँहरूको कलम चलोस्। यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। थ्याङ्क यू सो मच रमण कुमार श्रेष्ठज्यू, एकदम राम्रो समय सापेक्ष नेपाली जनताले खोजेको कुरा बोलिदिनु भयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो बिचमा तपाईँहरू सबैलाई थाहा छ सुभाष चन्द्र नेमाङ, जसले यो देशलाई संविधान दिनुभयो, यो देशलाई लोकतान्त्रिक संविधान दिन सुभाष चन्द्र नेमाङको महत्त्वपूर्ण भूमिका छ। उहाँले त्यतिखेर गिरिजा प्रसाद कोइरालादेखि प्रचण्डदेखि धेरैलाई, माधवकुमार नेपाल, महन्त ठाकुरदेखि उपेन्द्र यादव सबैलाई मिलाएर, कमल थापालाई मिलाएर संविधान ल्याउनु भयो। यो संविधान कार्यान्वयन गर्नको लागि आज हामीले जसरी संविधान दिवसको अवसरमा बहस गरिरहेछौँ, सुभाष चन्द्र नेमाङज्यूलाई आजको यो कार्यक्रमको अत्यन्त सम्मानित व्यक्तिको रूपमा म आसन ग्रहण गरिदिनको लागि आग्रह गर्न चाहन्छु। सुभाष चन्द्र नेमाङज्यू र असल मान्छे। आज म एउटा कुरा भन्छु, रामचन्द्र पौडेलज्यू र सुभाष चन्द्रलाई साक्षी राखेर, सुभाष चन्द्र नेमाङज्यूलाई मैले धेरै पटक भनेको छु, यो देशमा धेरै व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ। धेरै पटक कृष्ण प्रसाद भट्टराईको एउटा म किस्सा यहाँ सुनाउन चाहन्छु। किसुमजी रिपोर्टर्स क्लबको पहिलो वक्ताको रूपमा आउनुभयो 2054 साल चैत्र 17 गते। उहाँले बोलेर जानुभयो, राजा आए पनि चुनाव लड्छु भन्नुभयो। पहिलोपटक बोल्दाखेरि राजा आए पनि चुनाव लड्छु भन्नुभयो। अब वीरगञ्जबाट म चुनाव लड्छु भन्नुभयो। दोस्रो पटक मैले किसुमजीलाई बोलाएँ, उहाँले भन्नुभयो, बाबु अब चुनाव लड्ने मात्र होइन, म चुनाव लडेर प्रधानमन्त्री बन्छु भन्नुभयो। मैले किसुमजी तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने ठ्याक्कै 56 सालमा चुनाव पनि लड्नुभयो, जित्नु पनि भयो, प्रधानमन्त्री बन्नुभयो। अब यहाँ दुईजना व्यक्तित्व हुनुहुन्छ नेपाली राजनीतिमा। फर्स्ट म्यान अहिलेसम्म नभएको, कार्यकारी प्रमुख नभएको। मेरो आग्रह छ आज संविधान दिवसको अवसरमा आगामी निर्वाचनमा रामचन्द्र पौडेलजी जितेर आउनुहोस्, सुभाष चन्द्र नेमाङजीले जित्नुहुन्छ, मलाई विश्वास छ। यहाँहरू दुवै आलो पालो मिलिजुली प्रधानमन्त्री बन्नुहोस्, मेरो आग्रह छ। यो देशलाई चाहिएको व्यक्ति तपाईँहरू। त्यसैले म लामो कुरा गर्न चाहन्न। अब यो आज यो वार्षिक उत्सवको अवसरमा यो केक काटेर हामी एउटा रमाइलो एउटा विशेष कार्यक्रमको चाहिँ सुरुवात गर्दैछौँ। म केक काट्नको लागि दुवैलाई आग्रह गर्न चाहन्छु।
ऋषिलाई मिल्दै खुवाइदिए है ल म अब एकदम महत्त्वपूर्ण क्षणमा आएको छु। दुईजना वक्ता हुनुहुन्छ, नेपाली जनताले अत्यन्त सम्मान गरेको व्यक्तित्व हुनुहुन्छ सुभाष चन्द्र नेवाङ र रामचन्द्र पौडेल। सिस्टमको लागि लडेको नेता हुनुहुन्छ। अहिले रमण कुमार श्रेष्ठजीले भन्नुभयो, त्यसको बारेमा उहाँले जवाफ दिनु होला। हजुर, म सुभाष चन्द्र नेवाङजीलाई चाहिँ आग्रह गर्न चाहन्छु, एकदम आज महत्त्वपूर्ण यो अवसर हो, संविधान दिवस। हामी नेपाली जनताले एकदम लडेर ल्याएको संविधान सभाबाट आएको संविधानको बारेमा व्याख्या गरिदिनु हुनको लागि सुभाष चन्द्र नेवाङज्यू, संविधान सभाका अध्यक्षज्यूलाई म विनम्र आग्रह गर्न चाहन्छु। सुभाष चन्द्र नेवाङज्यू। यो रेडियो नेटवर्कको 5औं वार्षिकोत्सव समारोह, यस कार्यक्रमका सभापति महोदय, नेटवर्क परिवार, कार्यक्रममा उपस्थित आदरणीय रामचन्द्र पौडेलजी, मेरा दुईजना अन्य मित्रहरू, बढी मेरो भाइ नै, दाइ भाइ नै चल्छ, अनि रमन, ऊ त खाँटी भाइ भइगयो। र लामो समयदेखि यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, सञ्चारकर्मी साथीहरू, म सबभन्दा पहिले म क्षमा प्रार्थी छु, ढिलो भयो, तर यो सम्पूर्ण ढिलोको जिम्मेवारी सदा चाहिँ मेरा अर्का भाइ ऋषि धमला हो। अघि म आउँदै गर्दा रमन भाइले ऋषि भाइको मैले खुसुक्क सोधेँ छेउमा, यो ऋषिको प्रशस्ति चलिरहेको हो भनेर। उहाँको बारेमा धुमधाम गुणगान गाउँदै हुनुहुन्थ्यो रमन भाइले। आजको पनि यसको लागि पुरै जिम्मेवार उहाँ हो। उहाँको दिउँसो के कार्यक्रम थियो, आज असोज 3 गते त्यस्तै पर्यो। हाम्रो अहिले पार्टीहरूको आफ्ना महत्त्वपूर्ण कार्यक्रमहरू छन्, बैठकहरू छन्। आज हाम्रो एकातिर संविधान दिवस पनि मनाउँ, सँगसँगै तुलसीलाल प्रतिष्ठानमा हाम्रो स्थायी कमिटीको बैठक पनि 1 बजेदेखि। ऋषि हो, उसले कार्यक्रम थपक्क राखेर मैले यति बजे राखेको छु, आउनु पर्यो भने। मैले यो चाहिँ कार्यक्रम म भन्दिनँ है, मेरो त स्थायी कमिटी छ भने। त्यसपछि उसले कता कता बुझे 4 बजे चाहिँ सिद्धिन्छ भनेर 4 बजे राखेछन्। त्यो मलाई सोधेर राखेको होइन। अनि हाम्रो स्थायी कमिटी त यति बेला त राति 8 बजे जान सक्छ भने मैले साँच्चै नै 8 बजे जान्थ्यो आज। तर त्यहाँ विभिन्न कारणले आज वक्ताहरू क्रम टुङ्गियोपछि त्यसो भए ल भोलिलाई बैठक भनेर उठ्दाखेरि अब चाहिँ जानै पर्यो, ऋषिकोमा आउनु पर्यो। फेरि थाहा छँदैछ तपाईँले, ऋषिको फोन आएकै, म त तपाईँको सबैभन्दा प्रिय मान्छे भन्छन्। यो देशमा सबैको प्रिय ऋषि हो। अब ताल देखिहाल्नुभयो, हेर्नुहोस्, साह्रै हेरविचार गरेको जस्तो गरेर के खाने भन्यो। मैले ठिक छ त, धेरै गलियो, चिनी नहालेको दुध कफी खाउन भने दुध कफी ल्याइ पनि दियो। अगाडि राखेर खान पाएको छैन, यहाँ बोल्न आउनु पर्यो भन्नु। अब माया गरेको होइन भन्नु, साह्रै माया गर्छ। माया गरेको हो भन्नु,
कफी ल्याएर कफीसम्म खान दिँदैन। त्यसैले उहिले म केटाकेटीमा खुब मन पर्थ्यो मलाई त्यो स्वस्थानी लगायत त्यो सम्पूर्ण म पढ्थेँ। रामचन्द्रजी धेरै थाहा पाउनुहुन्छ, अरू साथीहरू। केटाकेटीमा यस्ता कथाहरू 1000 जिब्राले वर्णन गर्न नसक्ने भने जस्तै हाम्रो ऋषिजीको आज यति नै मात्रै गर्नु जस्तो लाग्यो। वास्तवमा संयोगले यो नेटवर्क उद्घाटन गर्दा म उपस्थित थिएँ। मलाई खुसी लाग्यो र यो नेटवर्कले देशको सन्दर्भमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यो निर्वाह गर्दै यहाँ आइपुगेको छ र यसले अझै धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने छ। मेरो यसको जुन वार्षिक उत्सव छ त्यसको सन्दर्भमा नेटवर्कलाई धेरै धेरै मेरो बधाई छ। यसले खेलेको भूमिकाको लागि धन्यवाद छ र मेरो धेरै शुभकामना पनि छ। वास्तवमा म धेरै यहाँहरूको समय लिन चाहन्न। आज संविधान दिवसको दिनमा म यहाँहरू सबैलाई बधाई। यहाँहरूको भूमिकाले गर्दा हामीले अन्ततः संविधान सभाबाट संविधान बनायौँ, संविधान जारी गऱ्यौँ। यहाँहरूलाई धन्यवाद र यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र केही समसामयिक सन्दर्भका कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। आउँदै फेरि मेरो एकदमै प्रिय भाइ रमन विद्यार्थी पनि, मैले उहाँको कुरा पनि सुन्न पाएँ। उहाँको कुरा सुनेपछि मैले एक दुईवटा कुरा पनि फेरि यहाँहरूलाई बताउनु पर्ने भयो। चित्त दुख्यो कि भन्दै हुनुहुन्थ्यो। चित्त त पटक्कै दुखेन, लागेको भए पो दुख्नु त। वास्तवमा यो हामी दाइ भाइको उहिलेदेखि हो कि यो कुरा चाहिँ दाइले अलिक बताइदिनुपर्छ भन्ने लाग्यो भने आलोचना गरेको जस्तो गरेर ठ्याक्कै भन्ने के। अनि त्यसको मैले जवाफ दिँदा त प्रश्न गर्न पाउने भएँ नि त मैले। तर त्यो उसले मलाई भनेको होइन कि, मलाई त्यो चाहिँ दाइलाई चाहिँ यसो वातावरण बनाइदिएको अघि। यो चाहिँ तपाईँहरूलाई म धेरै अरू भन्दिनँ। वास्तवमा यो देशको इतिहासमा 7 सालदेखि संविधान सभा मार्फत संविधान बनाउने कुरा चलेको, तर 70 वर्षभन्दा बढी लामो समय भयो। बल्ल बल्ल 62-63 आन्दोलनको एउटा उत्कर्षमा पुगिसके पछाडि देशले संविधान सभा प्राप्त गर्यो। संविधान सभा प्राप्त गरेको मात्रै होइन, संविधान सभाबाट संविधान प्राप्त गर्यो। विश्वकै सन्दर्भमा यो एउटा अचम्मै अपवाद हो। हाम्रोमा 2 पटक संविधान सभाको निर्वाचन भयो। 2 पटक संविधान सभाको निर्वाचन हुँदा यहाँहरूको आशीर्वादले, शुभकामनाले, संयोगले 2 पटक म संविधान सभाको अध्यक्ष थिएँ। 1 पटक संविधान सभाको 4 वर्षको अवधि संविधान नबनाइकन समाप्त भयो। 2 वर्षको लागि बनाइएको संविधान सभा म्याद थप्दै 4 वर्ष पुग्यो। 4 वर्ष पछाडि सर्वोच्च अदालतले अब म्याद थप्न पाइँदैन भनिदियो। केही समय अगाडि नै संविधान बनेन। थुप्रै उपलब्धिहरू भयो तर संविधान भने बनेन। अनि म ठट्टा गर्दै भन्ने गर्छु, म साह्रै फुटबल मन पराउने मान्छे। त्यो संविधान सभा हुँदा राति 12-1 बजेसम्म संविधान सभामा काम गरेर गएपछि पनि घरमा मैले फुटबल हेर्नुपर्ने। फुटबल मलाई हुरुक्कै मनपर्ने बार्सिलोनाको पनि मेसी मनपर्ने खुब। अब अहिले मेसी पिएसजीमा पुगेका छन्। अलिक अप्ठ्यारो छ, यता पिएसजी पनि हेर्नुपर्ने, बार्सिलोना पनि हेर्नुपर्ने। म भन्ने गर्थेँ राम्रो
गऱ्यौँ, हामीले उपलब्धि हासिल गऱ्यौँ भनेर के भन्ने? फुटबलमा त जतिसुकै राम्रो खेल्नुहोस् न, गोल चाहिँ हालेन भने त सिद्धियो। 4 वर्ष गोल त नहानेकै हो। त्यसका विभिन्न कारण छन्, त्यसको बारेमा अहिले म यहाँ छलफल गर्दिनँ। अरू कुनै बेलामा लामो छलफल गरौँला। तर यति भन्छु, त्यति बेला निर्वाचन हुने नहुने टुङ्गो छैन। निर्वाचन गर्ने सम्बन्धी कुनै व्यवस्था छैन। अचानक संविधान सभा राति विघटन भयो, समापन भयो, संविधान बनेको छैन। म कोही साथीलाई आलोचना गर्न चाहन्न। त्यति बेला को पार्टी हुनुहुन्थ्यो सरकारमा, त्यो पनि म बिर्सेँ, अलिक बिर्सन्छु म। हामी सबै स्तब्ध थियौँ र मैले त्यो दिन गरेको टिप्पणी मलाई सम्झना छ। हामी एउटा अँध्यारो सुरुङमा प्रवेश गऱ्यौँ जहाँ कुनै उज्यालो देखिँदैन, के हुन्छ टुङ्गो छैन। हामी राजनीतिक दलहरू, म कसैलाई आलोचना गरेर हाम्रो दल चाहिँ चोख हो भनेर म भन्ने भित्रको मान्छे होइन। हामी राजनीतिक दलहरू जसलाई लिएर विज्ञहरूले खुब टिप्पणी गरे। कहाँ सर्वोच्च अदालतमा बसिराख्नु भएको एकजना प्रधान न्यायाधीशज्यूलाई ल्याएर थपक्कै टिपेर मन्त्री परिषदको अध्यक्ष बनायौँ। यो राजनीतिक दलहरूको बिचमा देश हाँक्ने, चुनाव गराउन सक्ने अर्को कोही व्यक्ति प्रधानमन्त्री हुन सक्ने नेता हुनुहुन्थेन। तर त्यो बितेको कुरा म धेरै चर्चा गर्दिनँ। उहाँलाई ल्याएर प्रधानमन्त्री, मन्त्री परिषदको अध्यक्ष बनायौँ। म धेरै यसमा चर्चा गर्दिनँ। सर्वोच्च अदालतमा धेरै व्यथिति भयो, कमजोरी भयो भनेर स्वयं सर्वोच्च अदालतको न्यायाधीशले नै अहिले बनेको समितिले रिपोर्ट दिएको छ। त्यतातिर म धेरै चर्चा गर्दिनँ। तर यो जम्मै व्यथिति भएको कारण एउटा राम्रा न्यायाधीशलाई, खिलराज रेग्मीजीलाई थपक्कै प्रधान न्यायाधीशबाट टिपेर ल्याएर सिंहदरबारमा मन्त्री परिषदको अध्यक्ष बनाएबाट त्यो व्यथिति भएको हो कि भन्ने पनि चर्चा छ। आज त्यसतर्फ पनि म चर्चा गर्दिनँ। वास्तवमा धेरैलाई डर थियो, अब निर्वाचन हुँदैन, अब निर्वाचन हुँदैन, देश अप्ठ्यारोमा गयो। कुनै बेलामा यसको बारेमा पनि विस्तृत रूपमा चर्चा गरौँला। खिलराजजीले चुनाव गराउनु भयो। यो बाधा अड्काउ ठिक होइन, यो बाटो ठिक होइन भनेर मैले सर्वोच्च अदालतमा मैले पनि 2 घण्टा बहस गरेँ। मलाई थाहा छ सर्वोच्च अदालतमा प्रधान न्यायाधीश एउटा छन्, सिंहदरबारमा पनि अर्को प्रधान न्यायाधीश हुनुहुन्छ, तर आजकल उहाँ प्रधानमन्त्री हुनुहुन्छ। हामीले बहस गऱ्यौँ तर काम लागेन। निर्वाचन सम्पन्न भयो। खिलराजजीलाई धन्यवाद दिनुपर्छ। चुनाव लड्न गइयो, चुनाव जितेर आइयो। यहाँहरूको शुभकामनाले 48 सालदेखि निरन्तर पार्लियामेन्टमा छु, अहिलेसम्म हार्नु परेको छैन। चुनाव लड्न इलाम गइयो, जितियो, फेरि दोस्रो पटक संविधान सभाको अध्यक्ष भएँ यहाँहरूको शुभकामनाले। पहिलो संविधान सभाले गरेका उपलब्धिहरूलाई, प्राप्त गरेका उपलब्धिहरूलाई जोडेर दोस्रो संविधान सभाबाट हामीले संविधान बनायौँ। यसको बारेमा मैले धेरै भन्नु छैन। अघि रमन भाइले पनि भनिसक्नुभयो, साँच्चीकै राम्रो उत्कृष्ट संविधान बनायौँ। त्यो त्यसै बनेको होइन। वास्तवमा 31वटा राजनीतिक दलहरू थिए संविधान सभामा। 2-3टा राजनीतिक दलहरू एक ठाउँमा बस्दा त कस्तो छ तपाईहरु थाहा पाइहाल्नुहुन्छ। 31वटा राजनीतिक दलहरू, एउटा सिट मात्रै सांसद भएका राजनीतिक दलहरू कति हो कति? सबै हिसाबले समावेशी संविधान सभा। यो मामलामा पनि विश्वकै उत्कृष्ट समावेशी संविधान सभा।
निरङ्कुश पञ्चायती व्यवस्थामा काम गरेका साथीहरू पनि छन्। निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका नेपाली काङ्ग्रेस छ, नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्छ। निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका नेकपा एमालेसँग सम्बद्ध साथीभाइहरू पनि छन्, हामी सबै छौँ। अनि अरू राजनीतिक दलहरू, तराई, मधेस, दलित, जनजाति, थुप्रै, महिला, सबै हिसाबले समावेशी संविधान सभा। त्यो संविधान सभाले सहभागितामूलक ढङ्गले सबै काम शून्यबाट सुरु गरेर विधेयक समेत पनि आफैले बनाएर अनि अन्तिममा दुई पटक जनताको बिचमा गएर संविधान सभाले संविधान निर्माण गर्यो। 70 वर्षसम्ममा नभएको कुरा जनताको चाहना र भावना हामीले पुरा गर्यौँ। कसरी बन्यो म लामो त्यतातिर जान्न, कुनै दिनमा समय भएछ भने थुप्रै कुराहरू छन् छलफल गर्ने, यहाँहरूसँग बसेर आफ्ना अनुभवहरू सेयर गरौँला। आज यति भन्छु, यी राजनीतिक दलहरूले, त्यसैले म बारम्बार भन्ने गर्छु, कमी कमजोरीका बावजुद हामी दलहरूको खुब आलोचना हुन्छ, दलका नेताहरूको खुब आलोचना हुन्छ। अब मेरो भाइले त गुरु भन्दै छोडेन नि, त्यसलाई म अचम्म मान्दिनँ। हामी छौँ नै त्यस्तो क्षेत्रमा। मैले त्यो क्रिमिनल ल भन्दाखेरि अघि क्रिमिनल ल पढाउँदै गर्दाखेरि सम्झेको कुरा भन्नुहोस् त, तपाईँ सबैका सबै तपाईँ हामी यहाँनिर गीत गाउँछौँ, मलाई विश्वास छ। बाथरुम सिङ्गर, किचन सिङ्गर, तर किचन र बाथरुममा मात्रै गाउनुभयो भने कसैले टिप्पणी गर्दैन, तर सार्वजनिक स्थानमा गएर गाउन थाल्नुभयो भने तपाईँको टिप्पणी हुन्छ। अब हामी त सार्वजनिक जीवन जिइरहेछौँ, राजनीति भनेको सेवा हो, जनताको सेवाको लागि जीवन अर्पिएको छ। स्वाभाविक रूपमा अलिअलि टिप्पणीहरू त भइहाल्छ। हामी अभ्यस्त छौँ। रामचन्द्रजी छेउबाट मलाई 8 भरोसा दिँदै हुनुहुन्थ्यो, हामीलाई त केही छैन, फरक पर्दैन। मेरो भाइले यहाँबाट दनक दिइरहेको थियो, रामचन्द्रजी त्यहाँ बसेर मलाई आश्वस्त गर्दै हुनुहुन्थ्यो, हामीलाई त केही पर्दैन, यस्तो त चलिरहन्छ भन्दै हुनुहुन्थ्यो। वास्तवमा 31वटा राजनीतिक दलहरूले, त्यसैले म भन्ने गर्छु, यो देशका राजनीतिक दलहरू यो धुमधाम आलोचनाहरू उठिरहेको बेलामा भन्ने गर्छु, यिनै दलहरूले र यिनै दलका नेताहरूले कमी कमजोरीका बावजुद देशलाई यो ठाउँसम्म ल्याइपुर्याएका छन्। भएको कुरा त भएको हो नि त। कमी कमजोरीका बावजुद देशलाई यो ठाउँसम्म ल्याइपुर्याएका छन् यिनै दलहरूले। अनि कसरी संविधान बन्यो? 10तिर फर्केका दलहरू भन्नुहोस् त, कसरी संविधान बन्यो होला? 31वटा राजनीतिक दल। हाम्रो पार्टी संसारै एक बनाउने कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी देखिहाल्नु भएको छ, धेरै म चर्चा गर्दिनँ। नेपाली काङ्ग्रेसका साथीहरू हुनुहुन्छ, आदर गर्छु म। नेपाली काङ्ग्रेस, नेकपा एमाले भनेको सदा सदा निरङ्कुशता विरुद्ध आन्दोलन गरेको पार्टी, मूल प्रतिस्पर्धा भए पनि महत्त्वपूर्ण कुराहरूमा एक ठाउँमा उभिनुपर्छ भनेर म सधैँ भन्छु। त्यसैले उहाँहरूको बारेमा धेरै चर्चा गर्दिनँ। उहाँहरूको भित्र त हाम्रोमा जस्तो गडबड छैन होला, सबै कुरा ठिक होला। त्यही ठिक छ र त उहाँहरू यो दल त्याग सम्बन्धी कानुन नबन्दै हाम्रो पार्टीभित्रका साथीहरू लिएर गठबन्धन गर्दै हुनुहुन्थ्यो। थाहा छैन यो ठिक हो कि होइन। म आज आलोचना कहिले पनि गर्दिनँ, टिप्पणी गर्दिनँ। अनि हाम्रो सर्वोच्च अदालत छ, यो एमालेका सांसदहरू, एमालेका नेताहरू चाहिँ यताउति गठबन्धन गरे भने पनि, अर्को प्रधानमन्त्री बनाउने हिँडे भने पनि
यिनीहरूलाई हुइप सुइप चाहिँ लाग्दैन है, सर्वोच्च अदालतले भनिदिन्छ। अब यस्तै त बहस गरेको थिएन होला, तर बहस गर्ने भाइ त रमाइलो हो। अब कसरी यस्तो भयो मलाई थाहा छैन। खालि मेरो एउटा मात्रै जिज्ञासा छ। मैले संसदमा बधाई दिँदा पनि शेरबहादुरलाई बधाई दिँदा भने हाम्रो हकमा त यो गरिहाल्नुभयो, तर तपाईँहरूको हकमा यो लागू हुन्छ कि हुँदैन? यसले जुन कल्चर बस्न जान्छ, कल्चरकै रूपमा बस्यो भने यो देशको लागि ठिक हुन्छ कि हुँदैन? वास्तवमा हामीले यो सन्दर्भमा यस्ता विविध दृष्टिकोण भएका राजनीतिक दलहरू समेतको उपस्थित भएको संविधान सभाबाट अन्ततः संविधान बनायौँ, राम्रो संविधान बनायौँ। समझदारीको दस्तावेज हो त्यो, सम्झौताको दस्तावेज हो। सम्झौता नगरेको भए, समझदारी नगरेको भए संविधान बन्दैन थियो। मलाई राम्रो सम्झना छ किन हतार गरेको। पछिल्लो अवधि त 4 वर्ष थियो नि त, एकै वर्षमा किन संविधान बनाउन हतार गरेको मलाई भनेका थिए। कसैले भन्नुभएको थियो होइन 4 वर्ष 1-2 महिना बाँकी हुँदा ठ्याक्क संविधान बनाउनु नि, 4 वर्ष संविधान सभा अध्यक्ष हुन्छ। अहिले संविधान बनाएर अनि त्यसपछि त के हुन्छ पनि भनेका थिए मलाई। मैले भनेको मलाई राम्रो सम्झना छ। मलाई चाहिँ कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ। मैले दिएको उत्तर चाहिँ मलाई सम्झना छ। मलाई संविधान नबनाउने 10 वर्ष संविधान सभाको अध्यक्ष हुनु छैन। 1 वर्ष होस्, संविधान बनाओस्, त्यो संविधान सभाको अध्यक्ष मलाई हुन मन लाग्छ। मैले दिएको जवाब मलाई सम्झना छ, किनभने म प्रष्ट थिएँ। हेर्नुहोस् त 10 वर्ष संविधान सभाको अध्यक्ष भएर संविधान चाहिँ नबनाइ जाने हो भने त अहिले यसो कल्पना गर्नुहोस् त, बाटोमा हिँड्यो ऊ त्यो जाँदैछ नि लुरु लुरु, त्यो संविधान नबनाउने संविधान सभा अध्यक्ष हो भने मेरा छोरा नातिहरूलाई त्यो संविधान नबनाउनेको छोरा नाति। त्यसैले मैले त्यो प्रष्ट जवाब दिएँ। तर यो सम्पूर्ण राजनीतिक दलहरूको ऐक्यबद्धता, एकता, हामीले समयमा संविधान बनायौँ, राम्रो संविधान, उत्कृष्ट संविधान बनायौँ। त्यो संविधान जारी गर्दै गर्दा संविधान सभाको अध्यक्षको कुर्सीबाट मैले भनेको थिएँ, आज म सम्झन चाहन्छु, फेरि सम्झन चाहन्छु। मैले भनेको थिएँ जतिसुकै राम्रो संविधान होस्, संविधानले राम्रो सबै थोक गर्छ, तर एउटा काम गर्न सक्दैन, त्यो संविधानले बुद्धि विवेक र क्षमता भने बाँड्दैन। मिल्ने भए त संविधानले हेर्नुहोस् त 1 केजी बुद्धि तँलाई 1 केजी बुद्धि तँलाई भनेर बुद्धि बाँडिदिने हो, क्षमता बाँडिदिने हो भने त कति आनन्द हुन्थ्यो नि। तर त्यो बुद्धि विवेक र क्षमता हामीले देखाउनुपर्छ, दलहरूले देखाउनुपर्छ, दलका कार्यकर्ताहरूले देखाउनुपर्छ। अहिले 6 वर्ष नाग्यो, 7औं वर्ष मनाउँदैछौँ हामीले बुद्धि विवेक र क्षमता देखाउन सक्यो कि सकेनौँ? संविधान निर्माण गर्दा हामीले त्यो क्षमता देखायौँ, समझदारीबाट सम्झौताबाट संविधान बनायौँ। नभए भन्नुहोस् त बन्थ्यो संविधान? कसैलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिएको छ, त्यो नभइकन हुँदैन। कसैलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिएको छ। मलाई त्यति बेलाको राम्रो वातावरणै थाहा छ। माथि घरको छानादेखि तल आँगनसम्म लत्रेको त्यो लामो तुल नक्सा भएको, नक्सा चाहिँ कसको थियो मैले बिर्सेँ, हाम्रो राष्ट्रपति भनेर झुन्ड्याएको थियो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति। अनि हाम्रो नेपाली काङ्ग्रेसको चाहिँ ठ्याक्कै थाहा छ मलाई, उहाँहरूको त वेस्ट मिनिस्टर मोडेलको प्रधानमन्त्री, संसद निर्वाचन गर संसदबाट
प्रधानमन्त्री आफ्नो आफ्नो छ। तर हामीले यो सबको बीचबाट दलहरूले सम्झौता गरे, नेपाली काङ्ग्रेसले सम्झौता गर्यो, एमाले गर्यो, माओवादीले गर्यो, सबै दलहरूले सम्झौता गरे। बहिष्कार गरेर गएका मधेसवादी दलहरू समेतले पनि सम्झौता गरे। परिणामस्वरूप अहिलेको संविधान बन्यो। अहिलेको संविधान हेर्नुहोस् त, ठ्याक्क वेस्टमिन्स्टर मोडेलको संसद छैन, हामी त्यसलाई सुधारिएको संसद भन्छौँ। 2 वर्ष अविश्वास ल्याउन पाइँदैन, एकदम स्थिर पार्लियामेन्ट भनेर त्यसमा विभिन्न तर्कहरू राखिएका छन्। त्यसैले विघटनको सन्दर्भमा खोइ प्रश्नहरू उठेका थिए। अघि रमन भाइले सोध्नुभयो नि, खै त्यसको रक्षाको लागि काम गरेको। अब रमन भाइले त सर्वोच्च अदालतमा बहस गर्नुभयो, तर आफ्नो पार्टीको मुद्दा हो, फिस चाहिँ पाउनुभयो कि भएन थाहा छैन। तर मैले आफ्नो पार्टीभित्र धुमधाम छलफल गरेँ। प्रधानमन्त्री अध्यक्ष कमरेड केपी ओलीसँग छलफल गरेँ। यो कानुनी रूपमा, राजनीतिक रूपमा, कुनै रूपमा पनि अहिले संसद विघटन ठिक हुँदैन। तर पार्टीभित्र त विभिन्न विचार हुन्छ नि, होइन र? हेर्नुहोस् त, विभिन्न कुरालाई लिएर हाम्रो रामचन्द्रजी शेरबहादुरजी छलफल गरे हुनुहुन्छ त। तर पार्टी निर्वाचनमा गयो, विघटनमा गयो। सर्वोच्च अदालतले विघटनलाई सदर गरेन। त्यति बेला मैले विराटनगरको आमसभामा गएर पनि भाषण गरेको छु र भनेको छु, प्रधानमन्त्रीजी यो कारणले विघटनमा जानुभएको छ, उहाँलाई सर्वोच्च अदालतले विघटन सदर गर्छ भन्ने उहाँलाई विश्वास छ। मलाई चाहिँ प्रधानमन्त्रीमाथि 200% विश्वास छ। मैले विघटन बारेमा चाहिँ केही भनिनँ। यो म चाहिँ लिम्बू आमाको छोरा भएकोले मेरो नेपाली त्यति बुझिँदैन कि के हो, यति प्रष्ट बोल्दा पनि भनिदिनु पर्यो भन्नुहुन्छ साथी। त्यति बेला विघटन सर्वोच्च अदालतमा मुद्दा प्रवेश गर्नुभन्दा अगाडि मैले एउटा कुरा बोलेको थिएँ, थुप्रै बोलेको थिएँ, त्यसमध्येको एउटा कुरा भाइरल भएको थियो। मैले भनेको थिएँ त्यति बेला पत्रकारहरूसँग यो छलफल गरेको मैले हो, पत्रकारहरूलाई मैले प्रशिक्षण दिएको हो। मलाई अहिले पनि पढाउन खुब मनपर्छ, त्यसैले वकिल पढाउन म गइरहन्छु, बेला बेलामा विभिन्न कार्यक्रममा जान्छु र पत्रकारहरूसँग पनि प्रशिक्षण कार्यक्रममा भाग लिन्छु। धुलीखेलमा मैले त्यो प्रशिक्षण कार्यक्रम गरेको थिएँ, त्यसमा म एकडेक हल्लिनँ। तर एउटा कुरा म तपाईँहरू समस्या राख्छु, हामीले संविधानमा एउटा कुरा लेखेका छौँ, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएपछि त्यो मुद्दालाई असर पर्ने गरेर बोल्नु हुँदैन। त्यो कुरा संविधानमा हामीले लेखेका छौँ। त्यही भएर त्यति बेला हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीजीहरू घाँटीमा प्लेकार्ड झुन्ड्याएर सर्वोच्च अदालतको अगाडि वी आर हियर, त्यो पनि अङ्ग्रेजीमा त। अब अघि रमन भाइले सोधेको जस्तो म सोध्दिनँ, तपाईँहरू पो रमन भाइ वकिल किन नरोकेको हो त्यो भनेर म भन्दिनँ। पूर्व प्रधानमन्त्रीजीहरूले प्लेकार्ड घाँटीमा झुन्ड्याएर वी आर हियर सर्वोच्चका श्रीमानहरूलाई वरिष्ठ साथीहरूले बोलिदिनु भयो। यो सर्वोच्चका न्यायाधीशहरूले ठिक हामीले भनेको जस्तो ठिक निर्णय गरेनछन् भने यिनीहरूलाई जनताले थुतेर सडकमा ल्याउँछ, लिन्चिङ। अनि म बाफरे यो कस्तो बोलेको। तर म के पक्षमा उभिएँ त भन्दा, पक्षमा पनि विपक्षमा पनि सर्वोच्च अदालतमा मुद्दा दायर भइसके पछाडि त्यसलाई प्रभावित गर्ने गरेर बोल्न हुँदैन। त्यसैले त्यति बेला सोध्ने पत्रकारहरूलाई मैले भने
धुलीखेलमा मैले बोलेको छु, त्यो हेर्नुहोस् रेकर्ड। जहाँसम्म अहिले बोल्ने कुरा छ अहिले बोल्दिनँ, किनभने संविधानमा यस्तो छ, सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट म बोल्छु। भन्नुहोस् मैले के बेठी गरेँ? कुरा भनेको यो हो। यसरी हामीले संविधान बनायौँ, संविधानलाई कार्यान्वयन गर्दै यहाँसम्म आइपुगेका छौँ। तर मैले भने नि, राजनीतिक दलहरू छौँ, राजनीति छ। यो क्रममा विभिन्न खालका प्रसङ्गहरू आइरहेका छन्। म यहाँहरूको धेरै लामो अरू समय लिन चाहन्न, तर विभिन्न प्रकारका घटनाक्रमहरू घटिरहेका छन्। मैले एउटा कुरा छ, म फेरि यहाँ रामचन्द्रजीलाई देखेँ, मेरा साथीभाइहरूलाई देखेँ, अनि मलाई एकदम उत्साह जागेर एक दुईवटा कुरा त मैले राख्नै पर्यो भन्ने लाग्यो। अहिले देश बजेट होलिडे कति मिठो शब्द, तर बजेट ठप्प भन्छन्। किन त्यस्तो भयो? अघि संविधानको कुरा उठेको हुनाले यो म भन्दैछु। संविधानको कमी कमजोरी इत्यादि म यहाँहरूसँग प्रष्ट शब्दमा भन्छु। मेरो सदा सर्वदाको अडान हो, संविधान बनाएको दिनदेखि अहिलेसम्मको अडान हो। त्यसैले मैले माथि कुर्सीबाट भने यसलाई कार्यान्वयन गर्ने हामी जिम्मेवार हौँ। संविधानले बुद्धि विवेक र क्षमता चाहिँ बाँड्दैन, हामीले देखाउनुपर्छ। मैले भारतका संविधान निर्माता अम्बेडकरलाई सम्झेर त्यो भनेको हुँ। अम्बेडकरलाई यसै गरेर संविधानको बारेमा यहाँ गल्ती भयो, यहाँ खराबी हो, यहाँ यस्तो भयो भनेर भन्दा अम्बेडकरले जवाफ दिएका थिए एकपटक, भारतको संविधानमा खराबी छैन, खराबी छ भने हामीमा छ। ठ्याक्कै मैले पनि यहाँनिर भने हामीले राम्रो संविधान बनाएका छौँ, समझदारीको दस्तावेज बनाएका छौँ, त्यसमा कमी कमजोरी छैन। तर त्यसलाई समय सापेक्ष परिमार्जन गर्दै लैजानुपर्छ। 47 को संविधान थियो नि, संशोधनको कुरा उठ्दा कसले पो हो हामीले भनिपठायौँ 60 वर्षसम्म कमा र फुल स्टप, यसमा परिवर्तन हुँदैन। जनताले संशोधन होइन संविधान नै उल्टाइदिए। त्यसैले अहिले हामीले राम्रो गरेका छौँ, लचिलो संविधान बनाएको छौँ। जनताको मन जित्नुहोस्, जनताको मन जित्नुहोस्, संसदमा पुग्नुहोस्, के परिवर्तन गर्नुपर्छ परिवर्तन गर्नुहोस्। अब परिवर्तन गर्न, परिमार्जन गर्न सजिलो छ। आन्दोलन गर्नको लागि जनताको मा गएर फेरि आन्दोलन गर्नु पर्दैन कुनै पनि परिवर्तनको लागि। अब जनताको मन जिते हुन्छ, आशीर्वाद लिए हुन्छ। यो ढङ्गले हामी यो संविधानलाई लिइरहेका छौँ। संविधानमा कमजोरी छैन, कमजोरी हामीमा छ। संविधानमा खराबी छैन, खराबी हामीमा छ। के छ त्यसको बारेमा छलफल गरौँ, सच्याउँ, अगाडि बढौँ। वास्तवमा अरू धेरै म समय लिन्न। यहाँ अघि प्रसङ्ग उठ्यो जस्तो निर्वाचन हारेको, त्यसै गरेर यो संविधानमा त साल नै लेखेको छैन, अनि विश्वमै छैन। अब भर्खरै हिजो अस्ति त्यत्रो मुद्दा जित्ने गरिकन बहस गरेका भाइहरू, साथीभाइहरू, उहाँहरूले भनेपछि त सिरियसै हो कुरा त। तर यसको प्रसङ्ग म यहाँहरूलाई बताउँ है। हामीले बनाएको संविधान नेपालको संविधान ठ्याक्कै यो सहभागितामूलक भने मैले यति धेरै संस्थागत लखौँ सुझाव लिएर व्यक्तिगत रूपमा, संस्थागत रूपमा हामीले संविधान बनाएका हौँ। त्यही मैले घरिघरि भन्दैछु, कुनै पनि बेला अरू बेलामा अलिक लामो छलफल गरौँला। हामीले यति धेरै छलफल गरेका छौँ, यो नेपालको नाम परिवर्तन गर्ने कि भनेर पनि प्रस्ताव आयो। यो राष्ट्रिय झण्डा तीनकुने झण्डा कुन चाहिँ हिन्दू मन्दिरको, यो सामन्ती राजाको यो सूर्य चिन्ह
चन्द्रमा भनेर प्रश्न उठ्यो। छलफल गर्दा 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 कसले पो राख्नुभयो बिर्सेँ मैले, त्यो चाहिँ छलफल चाहिँ भएकै हो। कैयौँ दिन छलफल भयो। हामीहरूले आखिरमा चन्द्रवंशी र सूर्यवंशी होइन, जबसम्म आकाशमा चन्द्रमा र सूर्य रहन्छ त्यति बेलासम्म नेपालको अस्तित्वलाई कसैले पनि चुनौती दिन सक्दैन। यसलाई यसो भनेर व्याख्या गरौँ न भनेर हामीले राष्ट्रिय झन्डा यो राम्रो भनेर पास गऱ्यौँ। नेपाल यही सुन्दर नाम हो भनेर पास गऱ्यौँ। त्यति धेरै सहभागितामूलक ढङ्गले हामीले यो संविधान बनाएको हो। सेनादेखि, प्रहरीदेखि, वकिल, पत्रकारदेखि, न्यायाधीशहरूदेखि राउतेसम्मले त्यति बेला संविधान सभालाई आएर सुझाव दिएका छन्। राउतेको राजाको नेतृत्वमा आएको त्यो राउतेहरूको टोली मलाई हिजो अस्ति जस्तो लाग्छ। झलझली सिंहदरबारमा आएर भेटेर मलाई उनीहरूले आफ्नो सुझाव दिए। के दिए थाहा छ? हामी त जङ्गल जङ्गल हिँड्ने, त्यो तिम्रो संविधानमा राउतेहरूलाई जङ्गल जङ्गल घुम्ने अधिकार हुन्छ भनेर लेख। एक, हामी त जङ्गलको रुख काटेर ठेकी बनाएर ठेकी बेचेर जीवनयापन गर्ने, हामीले रुख काट्दा पक्रन पाइँदैन, राउतेलाई रुख काट्ने अधिकार हुन्छ भनेर लेख। यस्ता यस्ता भेटघाट, संस्थागत, व्यक्तिगत सुझाव, लाखौँको आधारमा हामीले संविधान आखिरमा साझा दस्तावेज संविधान बनायौँ। यही क्रममा हो नामै संविधानको 35वटा, यति लामो लामो। फेरि तपाईँहरूलाई थाहा छ हामी राजनीतिक दलहरू आफ्नो अडान त गजब छ नि। फेरि तपाईँलाई थाहा छ योभन्दा अगाडि हाम्रो संसदको नाम के थियो? व्यवस्थापिका संसद, अङ्ग्रेजीमा लेजिस्लेचर पार्लियामेन्ट। कति दिनसम्म हैरान मलाई, यहाँ माथिको नाम के लेखेको छ? कतै पार्लियामेन्ट मात्रै पो लेखेको छ कि एउटा शब्द छुटेको छ कि? बाहिरका विदेशीहरू आएर व्हाट इज दिस योर एक्सलेन्सी भनेर सोध्थे। छक्क उनीहरू यो के हो? लेजिस्लेचर भनेको पनि उही हो, पार्लियामेन्ट भनेको पनि उही हो, के हो यिनीहरूको व्यवस्थापिका संसद? अब के गर्ने? दलहरू बसेका छन्, छलफल चलाएका छन्। एउटालाई संसद नभइकन नहुने, अर्कोलाई संसदको छेउ नै बस्न नहुने। फेरि सुरुको सबैको एकदम पारा एकदम माथि भएको बेलामा आखिरमा हामीले बीचको बाटो के निकाल्यौँ त भन्दा व्यवस्थापिका संसद, दुईटै जोडिदिउँ। इतिहास यो हो। यही बेलामा डेलिगेसन आयो 4वटा, 5वटा, 6वटा, कोही इस्वी सम्मत राख्नुपर्छ भन्ने अघि रमन भाइले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। कोही इस्वी सम्मत लेख्नुपर्छ भन्ने, कोही होइन विक्रम सम्मत गर्नुपर्छ भन्ने, कोही होइन नेपाल सम्मत गर्नुपर्छ भन्ने, कोही होइन यसले सम्मत राख्नुपर्छ भन्ने। अनि के गर्ने? समावेशी पनि गर्नु पर्यो। यो देशका सबै जाति, भाषा, धर्म, संस्कृतिका जनताको एउटा साझा संविधान बनाउनु पर्ने। अनि हामीले यसो हेऱ्यौँ, हाम्रो रमन भाइ आजकल यो छिमेकीको संविधान चाहिँ हेर्नु छोड्नुभयो कि के हो नि? छिमेकीको संविधानको नाम चाहिँ भारतको संविधान छ, कन्स्टिट्युसन अफ इन्डिया, हाम्रै जस्तो। सारा संसार चाहर्दा अनि ओहो नेपालको संविधान मात्रै छोटो लेखौँ न। त्यसो भएपछि त 2072 पनि लेख्नु परेन, इस्वी पनि लेख्नु परेन, विक्रम पनि लेख्नु परेन। समावेशी नाम जुराउँदा यो भएको। यसरी हामीले नेपालको संविधान लेख्यौँ। त्यसैले नेपालको संविधान 2072 मा जारी भएको हो। त्यसलाई नेपालको संविधान 2072 भन्नुभयो भने चाहिँ गलत हुन्छ। इतिहास यो यसरी त्यो बन्यो। यो संविधानका अक्षर अक्षरमा एउटा पृष्ठभूमि छ, एउटा इतिहास छ। त्यसकारणले गर्दा कुनै बेलामा एकपटक बसेर अलिक लामो छलफल गरेर यस्तो कार्यक्रम गर्दा हामी एउटा राम्रो निष्कर्षमा पुग्छौँ। अर्को रमन भाइले भनेको हारेको मान्छे एकदम ठिक भन्नुभयो उहाँले। हामीले आफ्नो अनुभवलाई आधार बनाएर सबै कुरा
हामीले संविधानमा व्यवस्थित गर्न खोजेका छौँ। अझै एउटा कुरा चाहिँ मैले भन्नै पर्ने छ, त्यो रमन भाइलाई थाहा छैन। धेरै पछि थाहा पाएछन् साथीभाइहरूले, नेताहरूले। संविधानमा चाहिँ अब सबैले सबै त पढ्दैन नि। निर्वाचन हारेको मान्छे त्यो कार्यकालभरि, प्रतिनिधि सभाको 5 वर्षको कार्यकाल हुन्छ, त्यो प्रतिनिधि सभाको चुनाव हार्यो भने त्यो कार्यकालभरि चुनाव हारेको मान्छे मन्त्री बन्न पाइँदैन। प्रष्ट छ, त्यो मान्छे छेकेकै हो। किनभने विगतमा हारेको मान्छेहरू मन्त्री भएको उदाहरणहरू आए, प्रधानमन्त्री भएको यस्ता कुराहरू आए। मैले भरे फेरि प्रधानमन्त्री भएको भन्दा आफ्नै मान्छे पर्ला कि भनेर तपाईँहरूले बुझिहाल्नुभयो नि। साथीहरू थपक्क बिर्सियो भनेर हामीले त्यो लेखेकै हो। त्यस कारणले गर्दाखेरि त्यो प्रष्ट उद्देश्यका साथ हामीले त्यो व्यवस्था राखेका छौँ। यस्ता धेरै अनुभवमा आधारित भएर संविधानको व्यवस्था गरेका छौँ। र अब अन्तिममा मैले टुङ्ग्याएँ, यसलाई अनुभवमा आधारित भएर कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्छ। यो संविधान अब सबैको लागि सर्वस्वीकार्य भयो, तर असन्तुष्टिहरू छन्। सर्वस्वीकार्य भयो तर असन्तुष्टिहरू छन्। त्यो असन्तुष्टिहरूलाई समय सापेक्ष परिमार्जन गर्दै अगाडि बढ्न पर्छ। जाँदा जाँदै अन्तिममा एउटा कुरा म जोड्छु। आज संविधान दिवसको दिनमा बिहानै उठेको सरकारले मेडल बाँडेछ। आफ्नो सरकार मेडल बाँडेछ धुमधाम। त्यो मेडल बाँड्दा पनि त्यो गाउँघरमा भनाइ छ नि, पारी चितुवा करायो, वारी सिँगारी हरायो। हिजो राति त पारी, खोला पारी त चितुवा कराउँदै थियो। यसो बिहान उठेर हेरेको त खोरमा त सिँगारी खसी त छैन। पक्कै त्यो चितुवाले लगेछ भने जस्तै नि, त्यस्तै हुन्छ कि भनेर मैले साथीभाइहरूलाई यसो खुसुक्क सुझाव हो म छेउमा पनि कोट्याएर दिँदै थिएँ, भन्दै थिएँ। अहिले पनि यो अन्तिममा जाने बेलामा भन्दैछु। त्यो त गजब हो नि त। केपी ओली प्रधानमन्त्रीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि मुद्दा पर्यो, केही भएन। मुद्दा पर्छ, मुद्दा परेपछि हार हुन्छ, जित हुन्छ, त्यो पनि केही भएन। कहिले कतापट्टि कहिले कतापट्टि साथीभाइहरूले बहस गर्नुहुन्छ, त्यो पनि केही पनि भएन। त्यो हुन्छ। तर यो के भयो? मञ्चमा उपस्थित विशिष्ट व्यक्तित्वहरू, उपस्थित सबै पत्रकार मित्रहरू र अन्य साथीहरू, दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिले संविधान दिवसको उपलक्ष्यमा म तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु र नेपालको संविधानको चिराइको कामना गर्न चाहन्छु। नेपालको संविधानको चिराइको कामना गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण विषय भएको छ। आज यही प्रसङ्गमा म एउटा कुरो, सुभाषजीले अहिले भर्खरै गरेको कुरालाई संसदमा उहाँले मेरो सभापति र प्रधानमन्त्रीलाई गरेको प्रश्नको बारेमा म सानो जवाफ मात्रै दिएर सुरु गर्न चाहन्छु। सुभाष चन्द्र नेवारजीले शेरबहादुरजी काङ्ग्रेसको सभापति र प्रधानमन्त्रीलाई भन्नुभएछ कि यो अध्यादेशले मेरो पार्टी त फोड्नुभयो, तपाईँको पार्टी के हुन्छ विचार गर्नुहोला भन्नुभयो। त्यही होइन सुभाष चन्द्रजी। अब म उहाँलाई के सम्झाउन चाहन्छु भने शेरबहादुरजीको पार्टीमा उहाँसँग सहमति विमति जनाउने अर्को पक्षमा म हो। मलाई छिटोभन्दा छिटो पार्टी तोडेर प्रधानमन्त्री मन्त्री बन्ने हतार छैन। मलाई त्यो हतार नभएको कुरामा मेरो सभापति र मेरो प्रधानमन्त्री ढुक्क हुनुहुन्छ। किनभने म सत्तालाई भन्दा व्यवस्थालाई महत्त्व दिने मान्छे हुँ। र म अर्को कुरा के पनि भन्छु भने मेरो सभापति कम चलाक हुनुहुन्न
उहाँले कोसिस गर्नुभएको छ। रामचन्द्रले नगरे पनि कसैले गर्ला कि भनेर उहाँ सजग हुनुहुन्छ। छिटोभन्दा छिटो त्यो अध्यादेशलाई खारेज गराउन उहाँ तयार। त्यसो भएको हुनाले मेरो सभापतिलाई त्यति लाटो जुम्ली नठान्नुहोस्। अब म साथीहरूलाई के भन्न चाहन्छु भने कि आज धेरै यहाँ हाँसी ठट्टा सेटर व्यङ्ग्य फ्याङ्ग्य सबै थोक भयो, म त्यता जान्न। म आज गम्भीर भएको छु र म गम्भीर कुरा मात्रै राख्न चाहन्छु। संविधान बन्यो 70 वर्षको सङ्घर्षपछि 2007 सालको क्रान्तिमा बिपी कोइरालाले घोषणा गर्नुभयो कि जनताका प्रतिनिधिले बनाएको संविधानबाट देशको शासन चल्नुपर्छ। त्यो कुरा हामीले 70 वर्ष लगाएर पुरा गऱ्यौँ। 70 वर्षसम्म व्यवस्थाको टुङ्गो लाग्न नसकेर नेपालमा राजनीतिक स्थिरता बन्न सकेन। भारतमा 47 सालमा परिवर्तन आयो, अहिलेसम्म पनि एउटै व्यवस्था अन्तर्गत चलेको छ। चीनमा त्यसपछि 2-3 वर्षपछि आयो, त्यहाँ पनि त्यही एउटै व्यवस्थामा चलेको छ। नेपालमा पटक पटक कहिले निर्दलीय व्यवस्था, कहिले बहुदलीय व्यवस्था, कहिले एकदलीय व्यवस्था, कहिले राजतन्त्र, कहिले राजै प्रधानमन्त्री बन्ने व्यवस्था, सबै कुराको प्रयोग गर्दा गर्दा नेपाल चाहिँ राजनीतिक अस्थिरताको शिकार बनेर हैरान भएका हामीले एउटा यस्तो समय आयो जब हामी चारतिर फर्केका मुन्टो फर्केका पार्टीहरू एक ठाउँमा बसेर सुभाषचन्द्र नेम्बाङजीलाई साक्षी राखेर एकातिर यो संसदीय यो बुर्जुवा व्यवस्थालाई बन्दुकले उडाइदिन्छु भन्ने प्रचण्ड, अर्कातिर यो चाहिँ नि शोषक व्यवस्था यसलाई चाहिँ नि उडाउनुपर्छ भन्ने माधव प्रचण्ड माधव चाहिँ नि झलनाथ केपी ओलीहरू, अर्कोतिर यो एकात्मक व्यवस्था यो एउटा वर्गले मात्रै शासन गरेको यसलाई चाहिँ नि उडाउनुपर्छ, सङ्घीयतामा लानुपर्छ भनेर चाहिँ नि चरम आक्रोश व्यक्त गरिरहेका उपेन्द्र यादवहरू। त्यसको बिचमा अर्कातिर होइन एउटा डेमोक्रेसीको लागि, पार्लियामेन्ट्री सिस्टमको लागि सबैभन्दा उपयुक्त व्यवस्था हो भनेर आफ्नो अडान राख्ने नेपाली काङ्ग्रेस। हामी चारतिर फर्केका चारजनाले चाहिँ नि सुभाषजीलाई बिचमा राखेर हामीले यो संविधान बनाएको। मैले वास्तवमा चाहिँ नि मलाई थाहा छ हरेक कुरामा हामीले सम्झौता गरेका हौँ र यो राष्ट्रिय सहमतिको दस्तावेज हो। यो हामीले एउटा विशिष्ट परिस्थितिमा विभिन्न किसिमका चाहिँ हाम्रा विचार डाइभर्जेन्ट ओपिनियनहरूलाई एक ठाउँमा ल्याएर यो राष्ट्रलाई एउटा निकास हामीले दिएको, यो राष्ट्रलाई स्थायित्व दिन्छौँ भनेर हामीले कबुल गरेको, यो राष्ट्रलाई एउटा पोलिटिकल सिस्टम दिन्छौँ भनेर हामीले अठोट गरेको र यो राष्ट्रलाई अब हामी एउटा बाटोमा अगाडि बढाउँछौँ, गन्तव्य दिन्छौँ र यो देशका गरिब निमुखा एउटा विपन्न जनतालाई अब हामी उद्धार गर्छौँ भनेर हामीले यो राष्ट्रलाई समृद्धिको बाटोमा लान्छौँ भनेर हामीले अठोट गरेको यो दस्तावेज हो यो संविधान। अब यो संविधानमाथि हिजो बिहान अस्ति बिहान मात्रै एउटा वक्तव्य मैले सुने अहिलेको सत्ता घटककै प्रमुख नेताको मुखारबिन्दबाट कि यो संविधानलाई बदल्नुपर्छ र यो बुर्जुवा व्यवस्थालाई फाल्नको लागि हामी सडकमै जान पनि तयार छौँ भनेर उहाँले बोल्नुभएको कुरा मैले सुने। मलाई एकाएक लाग्यो, अनि मैले भने मेरो दिमागमा आयो यो बुर्जुवा व्यवस्थालाई फाल्न सडकमा जानुभन्दा अगाडि तपाईँको दिमागमा रहेको बुर्जुवा मनोवृत्तिलाई पहिले फाल्नुहोस्। यो देशमा यो संविधानको व्यवस्थाको कमजोरी होइन, यो देशमा यो संविधानलाई लागू गर्ने मूल जिम्मेवारी लिएर यो व्यवस्थालाई अगाडि बढाउने महत्त्वपूर्ण कार्यकारी अधिकार लिएर जो सत्तामा पुगे, जो चाहिँ नि यो व्यवस्थाको संरक्षक हुँ भनेर गए, राष्ट्रको जिम्मेवारी जसले लिएर काँधमा लिएर अगाडि गए, ती नेताहरूलाई मेरो प्रश्न छ,
ती नेताहरूप्रति मेरो आपत्ति छ कि उनीहरूले यो संविधानले कुन बाटोमा देशलाई लान चाहेको थियो, संविधानले कस्तो व्यवस्थाको कल्पना गरेको थियो, संविधान निर्माण गर्दा के अपेक्षा र चाहना नेपाली जनताका थिए, के त्यसलाई हृदयङ्गम गरेर चाहिँ उहाँहरूले सत्ता सञ्चालन गर्नुभयो, के उहाँहरूले चाहिँ सत्ताको सञ्चालन गरेर यो लोकतान्त्रिक संविधान र त्यसमा पहिले उहाँहरू लोकतान्त्रिक बन्नुभयो कि बन्नु भएन, उहाँ लोकतान्त्रिक बन्नुभयो कि सर्वसत्तावादी मानसिकता लिएर सत्तालाई दुरुपयोग गर्न थाल्नुभयो। यो प्रश्न मेरो चाहिने यो मुलुकका सत्तामा पुगेका कार्यकारी अधिकारलाई प्रयोग गरेका नेताहरूप्रति मेरो प्रश्न अहिले पनि छ। सबैभन्दा मुख्य कुरा के हो भनेदेखि एउटा सिस्टम हामीले दिएका छौँ, एउटा व्यवस्था हामीले दिएका छौँ र यो व्यवस्थालाई चाहिँ हामीले चाहिँ वास्तवमा साँच्चै नै कार्यान्वयनमा ल्याउने हो भने, साँच्चै नै व्यवहारमा यसलाई उतार्ने हो भने यो मुलुकका अत्यन्त विपन्नभन्दा विपन्न जनता, यहाँका दलितहरू, यहाँका महिलाहरू, यहाँका शोषित वर्गहरू, यहाँका उपेक्षित जनजातिहरू, यहाँका चाहिँ तराईमा चाहिँ उपेक्षा अनुभव गरिएका मानिसहरू सबैलाई अधिकार दिने संविधान यो त मनचिन्ते झोली जस्तो छ। यो त चाहिँ वास्तवमा भन्ने हो भनेदेखि संविधानले जसलाई जे चाहन्छ त्यो दिने एउटा बाटो बनाइदिएको छ, तर त्यो प्रयोग गर्ने त्यो डाडु समात्ने मान्छे त्यसको चाहिँ हात कति निष्पक्ष छ, त्यसको हात कति निस्वार्थी छ, त्यसको हात कति ठिक ठाउँमा चाहिँ डाडु पनियो कति ठिक ठाउँमा पार्न एउटा त्यसमा एउटा निष्ठा छ। त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा छ। संविधानका कार्यान्वयन गर्ने जिम्मेवारी लिनेहरू, संविधानलाई प्रयोगमा ल्याउन जिम्मेवारी लिनेहरू कति इमान्दार बने, कति निष्ठावान बने, प्रश्न यहाँनिर छ। त्यसकारण संविधानलाई फेरि बदलौँ अनि एउटा नारा, एउटा वितण्डा फैलाइदियो, जनतालाई भ्रम पारिदियो अनि त्यसैमाथि रमाइलो गरेर राजनीति गर्ने, खेती गरिरहने, जनतालाई भ्रम पारेर त्यसैमाथि खेती गर्ने, आफ्ना अयोग्यता र नालायकीहरूलाई, आफ्ना असक्षमताहरूलाई अनि एउटा भ्रम फालिदिएर चाहिँ जनतालाई अल्मल्याएर चाहिने अनि आफू हाकिम भइराख्ने, आफू नेता भइराख्ने, आफू ठुलो मान्छे भइराख्ने, यो प्रवृत्तिको विरुद्ध लडाइँ गर्नुपर्छ। अब यस्ता प्रवृत्तिहरूको विरुद्ध अब जनताले पत्रकारले, बुद्धिजीवीहरूले आवाज दिनुपर्ने बेला आएको छ। यसरी जनता ठग्ने, जनतालाई चाहिँ जहिले पनि अल्मल्याउने, रल्मल्याउने अब यसो गर्ने एउटा एउटा नारा फ्याँकिदिएको छ। जिम्मेवारी पुरा गर्नु छैन, सत्तामा पुगेको छ, जिम्मेवारी पुरा गर्नु छैन, देशलाई अनिर्णयको बन्दी बनाएको छ, देशलाई हरेक आर्थिक र सामाजिक, राजनीतिक, प्रशासनिक रूपबाट अनिर्णयको बन्दी बनाउने अनि नारा अर्कोतिर ठोकिदिने अनि जनतालाई उतै भुलाइदिने, यो बेइमानी चल्दैन। अब तपाईँहरूलाई म आज साक्षी राखेर भन्छु, यो बेइमानीको विरुद्ध फेरि मैले बुल्दी काण्ड घटाउनुपर्छ भने पनि म तयार छु। मलाई अब त्यतातिर सम्झना भइराखेको छ। मैले एकपटक बुल्दी काण्ड, बुल्दी पुल काण्डबाट मैले सर्वसत्तावादको मुरादलाई जेहाद छेडेकै हो। त्यसकारण यो संविधान बचाउनको लागि, यो परिवर्तन बचाउनको लागि, यो लोकतान्त्रिक प्रणालीलाई जोगाउनको लागि फेरि पनि अर्को चाहिँ काण्ड गर्नुपर्छ भने पनि त्यसको लागि अब हामी तयार हुनुपर्छ। किनभने यो खेल खेल होइन, खेल खेल गरेर जबै खेलाँची गरेर मुलुकलाई बर्बाद गर्ने, मुलुकले धान्न सक्छ बारम्बारका प्रयोग र परीक्षणहरू, नेपाली जनताको यो गरिबीले धान्न सक्छ परीक्षणहरू, यो खेलबाड गर्ने जनतामाथि, यो गरिब राष्ट्रमाथि। त्यसकारण चाहिँ अब खेलबाड चल्दैन। अब इमान्दार भएर जो सत्तामा जसलाई दिने हो त्यसले इमान्दार भएर संविधानले जे भनेको छ त्यो अनुसार मुलुक चलाउनु पर्छ, मुलुकलाई सुशासन दिनुपर्छ, मुलुकलाई एउटा चाहिँ कारगर व्यवस्था, मुलुकलाई कारगर प्रशासन, कारगर सञ्चालन आज मुलुकले खोजेको छ। इमान्दार प्रयत्न आज मुलुकले खोजेको छ, जनताले खोजेका छन्। त्यसो भएको हुनाले इमान्दारिताको सवाल छ। आज इमान्दारिताको सवाल छ, इम्प्लिमेन्टेसनमा इमान्दारिताको सवाल छ। त्यसो भएको हुनाले यो संविधानलाई प्रयोगमा ल्याउने, यो संविधानलाई व्यवहारमा उतार्ने र यो संविधानले परिकल्पना गरेको
यो संविधान निर्माण गर्दा नेपाली जनताले परिकल्पना गरेको यो व्यवस्थालाई साकार पार्नको लागि त्यो कमिटमेन्ट चाहिएको छ आज हामीमा, त्यो प्रतिबद्धता र निष्ठा चाहिएको छ आज हामीमा। त्यो निष्ठा र प्रतिबद्धताको अभावमा जसरी हुन्छ जोड घटाउ मिलाएर अनि सत्ता भोग गरिराख्ने, कुर्सी ओगटिराख्ने, त्यो कुर्सी सधैँ मेरै बाउको प्याह हो जस्तो गरिराख्ने अनि त्यो छोड्नु पर्दाखेरिमा वितण्ड मचाएर छोडिदिने र मुलुकलाई चाहिँ जहाँ जाओस् भणखारैमा देशलाई भनेर भनिदिने, यो प्रवृत्ति चाहिँ अब सही छैन। अब नेपाली जनताले यस्ता प्रवृत्तिलाई सहन हुँदैन, चाहे चाहिँ जसले गरेको होस्, म यो भन्दिनँ, तर कसैले गरे पनि अब सहन हुँदैन। त्यसो भएको हुनाले यो संविधान दिवसको दिनमा म यति नै भन्न चाहन्छु, यो संविधानलाई पहिल्यै 2-10 वर्ष 1-2 निर्वाचन यसलाई प्रयोग गरेर हेरौँ। मधेसका केही साथीहरूको रिजर्भेसन छ, केही रिजर्भेसन होला, त्यसलाई हामी चाहिँ संशोधन गरेर चाहिँ त्यसलाई समाधान गर्न सक्छौँ, कुनै ठुलो कुरा छैन। होइन भने अब फेरि खेलवाड गरिरहने, फेरि प्रयोगको थलो देशलाई बनाइरहने, नेपालको गरिबीमाथि उपहास गरिरहने, यो कसैलाई पनि छुट छैन। त्यसो भएको हुनाले यो संविधानको कार्यान्वयन आजको राष्ट्रिय जिम्मेवारी हो। यो संविधानलाई व्यवहारमा उतार्ने आजको नेपाली राष्ट्रको, नेपाली राष्ट्रिय उत्तरदायित्व र जिम्मेवारी हो, हामी सबैको जिम्मेवारी हो। हामी त्यतैपट्टि लागौँ। म यही नै शुभकामना दिएर आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद। जय नेपाल। थ्याङ्क यू सो मच रामचन्द्र पौडेलज्यू। अब यो लामो समयदेखि यहाँहरूले हामीलाई साथ दिनुभयो, नेपाली रेडियो नेटवर्कलाई साथ दिनुभयो। आज संविधान दिवसको अवसरमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनु भयो। सुभाष चन्द्र नेवाङज्यू र रामचन्द्र पौडेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चन्द्र भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमण कुमार श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सबैलाई नेपालको संविधान 2072 को अवसरमा 6 वर्ष पुगेको अवसरमा धेरै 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 बधाई र सफलताको शुभकामना दिँदै लोकतान्त्रिक मूल्य र मान्यतामा हामी अगाडि बढ्न तयार छौँ। हामी यो संविधानलाई पूर्ण कार्यान्वयन गराउनको लागि सञ्चारकर्मीको नाताले जस्तो सुकै भूमिका निर्वाह गर्न पनि तयार छौँ भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्कार।